Hello and Kamrimo one and all. I once again welcome you to these free online coaching classes organized by CBSE Youth Association. So far we discussed the various chapter, and in this today's video lesson we'll be discussing our chapter number 4, that is chemical kinetics. Okay, so यो क्लासको डेप्थमा जानुभन्दा अगाडि म केही इन्ट्रोड्युस गर्न चाहन्छु र पहिला म केही कुराहरूलाई अगाडि यसको बारेमा भन्नु चाहन्छु। त्यसको बादमा चाहिँ यसको च्याप्टरको एउटा लाइनमा हामी पढ्ने छौं। ओके, सो हामीले क्लास 11 मा पढेको थियौं कि थर्मोडायनामिक्स भन्ने पार्ट पढेको थियौं। आई थिंक तपाईहरुले याद गर्नुभयो होला है। सो थर्मोडायनामिक्सले चाहिँ के बताउँछ भनेर भन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि एउटा रिएक्सनको फिजिबिलिटी है, वेदर यो रिएक्सन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो थर्मोडायनामिक्सले भन्थ्यो भने। सो इन दिस हाम्रो क्लास 12 को पार्टमा जुन चाहिँ केमिकल काइनेटिक्स छ, सिमिलरली दे अल आर रिलेटेड विथ केमिकल रिएक्सन्स हो। सो यसमा चाहिँ केमिकल काइनेटिक्स पार्टमा चाहिँ कतिको छिटो अनि कतिको ढिलो है रिएक्सन हुन्छ। कोही रिएक्सन छिटो हुन्छ, कोही रिएक्सन ढिलो हुन्छ है, अनि केले गर्दा ढिलो हुन्छ है, अनि किन चाहिँ ढिलो हुन्छ भन्ने कुराहरुको बारेमा हामी डिटेलमा यो च्याप्टरमा पढ्ने छौं। ओके, वन्स अगेन आई रिपिट कि फ्रम दिस च्याप्टर विल बी एबल टु भिजुअलाइज के भन्नु भन्दाखेरि यो च्याप्टरको बादमा चाहिँ हामीलाई यो कुराहरु याद हुनेछ कि कुनै पनि केमिकल रिएक्सन्सको चाहिँ कुन चाहिँ रिएक्सन ढिलो हुन्छ भने कुन चाहिँ छिटो हुन्छ भन्ने कुरामा हामी राम्रोसँगले बुझ्ने छौं। By definition, chemical kinetics go, it is a branch of chemistry which basically deals with the rate of reactions and the factors affecting the rate of reaction and the mechanism of the reaction को बारेमा हामी जति पनि स्टडी गर्छौं त्यसमा चाहिँ हाम्रो हुन्छ chemical kinetics भन्ने पार्ट हुन्छ। Okay, so we have a first topic that is के छ भन्दाखेरि हाम्रो chemical reactions on the basis of rate of reaction। हाम्रो chemical reactions हरु धेरै प्रकारको हुन्छ है, हामीलाई थाहा छ, but there are certain classification है, छुट्याइएको छ on the basis of rate of reaction को विषयमा। ओके, कुनै रिएक्सन हाम्रो के हुन्छ एकदमै छिटो हुन्छ भने कुनै के हुन्छ हाम्रो कुनै केमिकल रिएक्सन एकदम स्लो हुन्छ है, कुनै रिएक्सन एकदमै ढिलो हुन्छ। ओके, त्यसमा हाम्रो फर एक्जाम्पल छ फर्स्टमा छ हाम्रो फास्ट अर इन्स्टेन्टेनियस जुन चाहिँ छ हाम्रो रिएक्सन भन्छ, जसमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि विदिन द मिली सेकेन्डमा त्यो रिएक्सनहरु हाम्रो के हुन्छ कम्प्लिट हुन्छ। ओके, त्यो एकदमै छिटो मात्रामा चाहिँ हाम्रो रिएक्सनहरु हुन्छ। फर एक्जाम्पल है, तपाईलाई भन्नु पर्दाखेरि तपाईले चाहिँ पानीमा चाहिँ नुन भिजाएर चाहिँ अलिकति सेक गरे भने के हुन्छ, तपाईको रिएक्सनहरु एकदमै छिटो भइसकिहाल्छ। ओके, सिमिलरली मैले एउटा तपाईको भन्नु पर्दाखेरि अर्गानिक रिएक्सन्सहरु है, पार्टिकुलरली सब्स्टिट्युसन रिएक्सन्सहरु जति पनि छ है हाम्रो आई थिंक च्याप्टर 10 मा जति पनि हामीले पढ्छौं त्यो रिएक्सनहरु एकदमै छिटो मात्रामा हुन्छ। ओके, त्यसलाई हाम्रो भन्छ फास्ट अर इन्स्टेन्टेनियस रिएक्सन्स भनेर भन्छ। त्यस्तै प्रकारले अर्को हाम्रो रिएक्सन हुन्छ बेसिस अफ रेट अफ रिएक्सन, त्यो हुन्छ हाम्रो एकदमै स्लो टाइपको रिएक्सन हुन्छ। ओके, स्लो टाइपको रिएक्सन हुन्छ एन्ड त्यसलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि we have this स्लो रिएक्सन हामीले देख्दैछ यहाँनिर। ओके, स्लो रिएक्सन भनेर भन्दैछ, जसमा चाहिँ के हुन्छ भने कुनै पनि केमिकल रिएक्सन्स त्यसमा भइरहेको हुन्छ तर हामीले यादै पाउँदैन कि त्यसमा चाहिँ रिएक्सन्स पनि भइरहेको छ भन्ने कुराहरु। ओके, बट इट टेक्स एकदमै लामो टाइमहरु लिन्छ। फर एक्जाम्पल हामीले हेर्नु पर्दाखेरि रस्टिङ अफ आइरन है, रस्टिङ अफ आइरनको कुरा गर्नु पर्दाखेरि हामीले के रस्टिङ अफ आइरन हामीले के नर्मली हामीले देख्न सक्छ र हामीले याद पाउन सक्छ। ओके, त्यो हामीले एकैछिनमा हामीले याद पाउन सक्दैन, बट इट टेक्स टाइम इन द प्रेजेन्स अफ मोइस्चर एन्ड अक्सिजनहरु जति पनि छ है, त्यसको प्रेजेन्समा चाहिँ हाम्रो इट टेक्स है टाइम लिन्छ अनि बादमा मात्रै के हुन्छ
हाम्रो रस्टिङहरू हाम्रो कोरोजनहरू भएको हामीले देख्छौँ। सिमिलरली अर्को एउटा इक्जाम्पल छ फर अ स्लो रिएक्सनको लागि, द्याट इज द ट्रान्सफर्मेसन अफ डायमन्ड भन्ने कुरा जुन चाहिँ छ हाम्रो। सो ट्रान्सफर्मेसन अफ डायमन्डमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि पनि डायमन्ड्स आर के हुन्छ हाम्रो भन्दा एलोट्रोपिक फर्म अफ के हुन्छ कार्बनहरूको, कार्बनको जुन चाहिँ एलोट्रोपिक फर्म हो एउटा डायमन्ड। सो डायमन्ड बन्नको लागि चाहिँ इट टेक्स मोर देन मिलियन्स अफ इयर्सहरू लाग्छ। पहिला पहिला हाम्रो धेरै साल अगाडि जुन चाहिँ हाम्रो तपाईँको के भएको थियो भन्दाखेरि यहाँनिर प्रलयहरू आइकन है संसारहरू के भएको थियो, अर्थक्विकहरू के हो, नेचुरल क्यालामिटिक्सले गर्दाखेरि चाहिँ त्यो चाहिँ के भएको थियो भन्दाखेरि जति पनि यहाँको फ्लोरा एन्ड फाउनाहरू चाहिँ के भएको थियो अन्डरग्राउन्ड भएर गएको थियो र त्यो चाहिँ ट्रान्सफर्म भएर चाहिँ बादमा चाहिँ के भयो हाम्रो डायमन्ड भयो। सो यो चाहिँ आजको भोलि हुँदैन, ओके, त्यो भयो एउटा हाम्रो स्लो रिएक्सन्स। सिमिलरली अर्को एउटा हुन्छ रिएक्सन द्याट इज मोडरेटली स्लो रिएक्सन्स भनेर हुन्छ, ओके। मोडरेटली स्लो रिएक्सनमा भन्नुपर्दाखेरि तपाईँको केमिकल रिएक्सन्स विच आर इन्टिमिडिएट बिट्विन स्लो एन्ड फास्ट रिएक्सन भनेर भन्दछ, ओके। भन्नुको मतलब चाहिँ के भन्दाखेरि यो एकदम फास्ट रिएक्सन्स पनि होइन, स्लो पनि होइन, ओके। यो चाहिँ मोडरेट वेमा एभरेज वेमा हुने रिएक्सनहरूलाई चाहिँ के हुन्छ हाम्रो मोडरेटली स्लो रिएक्सन्स भनेर हामीले भन्छौँ, ओके। यो त थियो केमिकल रिएक्सन्स अन द बेसिस अफ द रेट अफ रिएक्सन्सको हिसाबमा छुट्याइएको थियो। नाउ वाट एक्ज्याक्टली रेट अफ रिएक्सन भन्दाखेरि चाहिँ रेट अफ रिएक्सन भन्नाले चाहिँ यहाँनिर तपाईँको यहाँ देख्छ है, रेट अफ रिएक्सन बाई डेफिनेसन यहाँनिर तपाईँहरूको यहाँनिर देख्नुहुँदैछ है। रेट अफ रिएक्सन, केमिकल रिएक्सन इज द चेन्ज इन कन्सन्ट्रेसन अफ एनी वान अफ द रिएक्टेन्ट अर प्रडक्ट पर युनिट टाइम, ओके। कुनै समयमा चाहिँ तपाईँको एउटा रिएक्टेन्ट छ, रिएक्टेन्ट चाहिँ त्यसको कन्सन्ट्रेसन घट्नु है, चेन्ज हुनु, अर कन्सन्ट्रेसन अफ रिएक्टेन्ट घट्नु, अर कन्सन्ट्रेसन अफ प्रडक्ट चाहिँ बढेर जानु विथ एउटा पार्टिकुलर टाइमसँग चाहिँ विथ रिलेसनमा चाहिँ त्यस्तो हुन्छ। त्यसलाई चाहिँ हाम्रो के भन्छ भने एउटा रेट अफ केमिकल रिएक्सन्स, ओके। यसलाई हामीले बेसिकली मोल पर लिटर पर सेकेन्डको टर्ममा हामीले के गर्छ एक्सप्रेस गर्छ यसको युनिटहरू। सो आई हेभ गिभन हियर, ओके। समटाइम यु क्यान से मोल पर सेकेन्ड पनि भनेर भन्छौँ, अर एटमोस्फेरिक टाइम युनिट एटमोस्फियर पर टाइम भन्ने छ हाम्रो, ओके। बेसिकली हामीले मोल पर लिटर पर सेकेन्ड हामीले यो टर्महरू एक्सप्रेस गर्छ, युनिटहरू हामीले कुनै पनि रिएक्सन्सको एक्सप्रेस गर्छौँ। बेसिकली यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दा तपाईँको कुन प्रकारको रेट छ है त्यसको बारेमा हामीले हेरिकन मात्रै यो युनिटहरू हामीले युज गर्छौँ, ओके। नाउ अब अर्को छ भन्दाखेरि के भन्नु भन्दाखेरि यो छ तपाईँको रेट अफ रिएक्सनको हाम्रो तपाईँले हेर्नु पऱ्यो भने यसमा चाहिँ एक्ज्याक्टली के हुन्छ भन्दाखेरि चाहिँ रेट अफ रिएक्सन द्याट इज स्मल लेटर आरले डेजिग्नेट गर्छ, ओके, रेट अफ रिएक्सनलाई, ओके, सिम्बलाइज गरौँ भन्दाखेरि। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रेट अफ रिएक्सन विल बी इक्वल टु है डिक्रिज अर इन्क्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रडक्ट अर टाइम टेकन, ओके। यो बेसमा चाहिँ हाम्रो के हुन्छ कुनै पनि रेट अफ रिएक्सनलाई चाहिँ हामीले यसरी क्यालकुलेट गर्न सक्छ, ओके। सो यो जुन चाहिँ रेट अफ रिएक्सनको बारेमा हामीले यहाँ कुरा गर्दैछौँ त्यसलाई चाहिँ हाम्रो के भन्छ भने तपाईँको दिस रेट अफ रिएक्सन इज नोन एज के भन्छ हाम्रो एभरेज रेट अफ रिएक्सन, अर यसलाई हामीले सिम्पली आर है एबी भनेर हामीले यसरी देखाउँछौँ, ओके। सो यसको चाहिँ मतलब के हुन्छ चाहिँ हाम्रो कुनै पनि टर्म इन्टरभलको, ओके, इन्टरभलमा चाहिँ हामीले चाहिँ कुनै पनि रिएक्सनको चाहिँ त्यसको बिचको है एउटा पार्टिकुलर इन्टरभललाई चाहिँ लिएर चाहिँ हामीले कुनै पनि रेट अफ रिएक्सन हेर्छौँ भने चाहिँ त्यसलाई भन्छ एभरेज रेट अफ रिएक्सन भनेर भन्छौँ। एभरेज रेट अफ रिएक्सन हाम्रो जेनरली केमा हेर्छौँ भन्दाखेरि तपाईँको इट क्यान बी क्यालकुलेटेड बाई डिभाइडिङ द कन्सन्ट्रेसन डिफ्रेन्ट, जुन चाहिँ अगाडिको कन्सन्ट्रेसन छ है एन्ड त्यसको बादमा कति डिफर भएको छ त्यसको डिफ्रेन्स जति आउँछ त्यो डिभाइडेड बाई कति टाइममा चाहिँ हाम्रो त्यो भयो, मतलब पार्टिकुलर त्यो रिएक्सन चाहिँ हाम्रो भयो, त्यसको अनुसारमा चाहिँ हामीले एभरेज रेट हामीले यो प्रकारले निकाल्न सक्छौँ, ओके। सो अलङ विथ दिस हाम्रोमा के छ भन्दाखेरि एउटा कुनै पनि केमिकल रिएक्सनको लागि एउटा इक्जाम्पल हामीले देख्छौँ। यु क्यान सी हियर फर केमिकल रिएक्सन्स
है यहाँ छ एउटा केमिकल रिएक्सन छ क्यान यु सी दिस वान ओके यहाँ तपाईको छ फर अ केमिकल रिएक्सन है हाम्रो यहाँ केमिकल रिएक्सन दिएको छ र यु क्यान सी लाइक यसमा के हुँदैछ भन्दाखेरि हाम्रो कि दैट यहाँ ए कन्सन्ट्रेसन है ओके ए स्मल ए चाहिँ के हो हाम्रो भन्दाखेरि अमाउन्ट कति अमाउन्टमा छ ओके यसको कन्सन्ट्रेसन कति छ एन्ड क्यापिटल ए जुन चाहिँ यहाँ तपाईले देख्नु हुँदैछ यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो पार्टिकुलर एउटा रिएक्टेन्ट हो ओके एन्ड दिस इज वान रिएक्टेन्ट एन्ड दिस इज अनदर रिएक्टेन्ट यो दुईटा हाम्रो एउटा हाम्रो क्यापिटल ए एन्ड क्यापिटल बी आर द रिएक्टेन्ट हो एन्ड यहाँ स्मल ए एन्ड स्मल बी जुन चाहिँ छ यो चाहिँ हाम्रो यसको कन्सन्ट्रेसन कति छ मात्रामा ओके त्यो भयो हाम्रो now here you can see that C and D are they are product and byproduct we can say है and these are the concentration अरे यसमा चाहिँ कति क्वान्टिटीमा चाहिँ यो प्रोडक्ट भयो र कति क्वान्टिटीमा चाहिँ हाम्रो यो बाइ प्रोडक्टहरु बनिँदैछ भन्ने कुरा चाहिँ यो एउटा केमिकल रिएक्सनमा हामीले यसरी देखाउन सक्छौं भनेपछि चाहिँ फर्दर मोर यसको चाहिँ अब यो भयो हाम्रो एउटा पार्ट सिम्पल एउटा रिएक्सन जुन चाहिँ भइरहेको छ यो देखाएँ मैले नाउ यसको चाहिँ तपाईलाई कुरा गर्नु पर्दाखेरि एभरेज रेट अफ रिएक्सन हामीले कसरी निकाल्ने है एभरेज रेट अफ रिएक्सन भन्दाखेरि चाहिँ एभरेज रेट चाहिँ तपाईलाई यहाँनिर दिएको छ एभरेज रेट अफ रिएक्सन इज गिवन बाइ तपाईको हेबिसी यहाँनिर दैट इज आर एभरेज जुन चाहिँ छ इज इक्वल टु माइनस अफ 1 बाइ ए दैट इज ए को कन्सन्ट्रेसन इन्टु दैट इज डेल भन्ने जुन चाहिँ छ दैट इज अ चेन्ज इन अगाडि हाम्रो इनिशियली कति थियो ए को कन्सन्ट्रेसन एन्ड त्यसको बादमा ए को दिस इज अ रिएक्टेन्ट यो रिएक्टेन्टको कति हाम्रो चेन्ज भयो ओके त्यो इनिशियल एन्ड फाइनलबाट हामीले डिभाइड गर्यौं भने चाहिँ के हुन्छ दिस डेल ए को भ्यालु हामीले पाउँछौं सिमिलरली हियर वी सी दैट देयर इज हामीले के देख्छौं डेल टी भनेको चाहिँ चेन्ज अफ टाइम कति टाइम लाग्यो दैट इज मैले फर्स्टमा सुरु गर्दाखेरि कति टाइम थियो र फाइनलमा यो जुन चाहिँ कन्भर्ट हुनुको लागि यो रिएक्सन हुनुको लागि कति टाइम लाग्यो ओके त्यो टाइमबाट चाहिँ हामीले के गर्न सक्छौं एभरेज रेट अफ रिएक्सन हाम्रो यसरी क्याल्कुलेट गर्न सक्छौं नाउ यहाँनिर तपाईले देख्नु हुँदैछ यहाँ माइनस साइन छ ओके यु मस्ट बी अमेज किन यहाँनिर चाहिँ माइनस साइन आयो भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब रिएक्सन हुन्छ हाम्रो तब के हुन्छ यहाँनिर यो रिएक्टेन्टहरुको कन्सन्ट्रेसन अथवा रिएक्टेन्टको अमाउन्टहरु के हुन्छ यहाँबाट घटेर जान्छ सो यो माइनस साइनले चाहिँ के देखाएको भन्दाखेरि चाहिँ यो चेन्ज जति भइरहेको छ यो चाहिँ इनिशियल भन्दाखेरि चाहिँ फाइनल वान चाहिँ घटेर गएको छ भनेर चाहिँ यो माइनस साइनले देखाएको हुन्छ ओके सिमिलरली फर दिस रिएक्टेन्ट बी को लागि पनि सिमिलर प्रकारको यहाँनिर देखाएको छ है तपाईले राम्रोसँगले यहाँनिर हेर्नु होला नाउ यहाँनिर अर्को कुरा छ हाम्रो त्यसमा के हुन्छ भन्दाखेरि दैट यहाँ हेर्न सक्नुहुन्छ दैट एभरेज रेट अफ रिएक्सन फर दिस सी प्रोडक्ट को लागि हेर्नु पर्दाखेरि यहाँनिर हाम्रो माइनस टर्म छैन माइनस टर्म किन छैन भन्दाखेरि चाहिँ यहाँ जब माइनस हुँदैन त्यहाँनिर हाम्रो प्लस टर्म हुन्छ दैट मिन्स यो जुन चाहिँ प्रोडक्ट चाहिँ जुन चाहिँ चेन्ज हुँदैछ दैट इज इनिशियल भन्दाखेरि चाहिँ हाम्रो फाइनल चाहिँ ज्यादा मात्रामा बनिँदैछ ओके यसले कन्सन्ट्रेसन चाहिँ गेन गर्दैछ त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ माइनस साइन हामीले युज गर्दैनौं ओके दैट्स व्हाई यु सी दैट डाइरेक्टली यहाँ प्लस छ 1 बाइ कन्सन्ट्रेसन अफ सी into change of reactant है concentration of reactant जति छ that is del is given by del C by del T कति टाइममा ओके एउटा पार्टिकुलर टाइममा कति के भएको छ यो प्रकार देखाउँछ सिमिलरली एउटा रेट अफ एभरेज रेट अफ रिएक्सन फर दिस यो सपोज हाम्रो डी है यो जुन चाहिँ डी छ हाम्रो यो चाहिँ हाम्रो बाइ प्रोडक्ट छ अरे यो बनिनुको रेट निकाल्नु हामीलाई एभरेज रेट निकाल्नु पर्यो भने चाहिँ लाइकवाइज हामीले निकाल्न सक्छौं ओके सो यो प्रकारले हामीले एभरेज रेट अफ रिएक्सन हामीले यो कुनै पनि केमिकल रिएक्सनको हामीले यसरी यो 1 2 3 4 वटा जुन चाहिँ छ हाम्रो 4 वटा यो टर्मबाट चाहिँ हामीले यो 4 वटा जुन चाहिँ हाम्रो रिएक्टेन्ट इन्टु प्रोडक्ट जुन चाहिँ बनिँदै गरेको कुरालाई हामीले यसरी यसको एभरेज रेट हामीले निकाल्न सकिन्छ ओके सिमिलरली अर्को छ अब हाम्रो भन्दाखेरि नाउ रेट अफ अपियरेन्स ओके रेट अफ अपियरेन्स एन्ड रेट अफ डिसअपियरेन्स रेट अफ डिसअपियरेन्स भन्नुको मतलब चाहिँ यहाँ फर्स्टमा हाम्रो रिएक्टेन्ट हुन्छ यो चाहिँ अघि मैले पनि भने यो चाहिँ प्रोडक्टमा कन्भर्ट हुँदाखेरि के हुन्छ यो चाहिँ डिसअपियर भएर जान्छ
ओके सो कति रेटमा चाहिँ ए चाहिँ यो ए जुन चाहिँ रिएक्टेन्ट छ कति मात्रामा चाहिँ हाम्रो डिसअपियर भएर कतिको रेटमा चाहिँ हुँदैछ भन्दाखेरि चाहिँ हामीले हेर्नु पर्दाखेरि दिस इज गिभन बाई माइनस अफ डेल ए बाई डेल टी सो फ्रम दिस फर्मुला वी क्यान इजिली क्यालकुलेट the rate of disappearance of A, reactant A. Similarly, rate of disappearance of reactant B is also given by similarly minus of del B by del T. Okay, minus term किन आयो भने मैले अलरेडी भनिसकेँ सो म यहाँ भन्दिनँ. Similarly now अब के हुन्छ rate of appearance of C, that is C भनेको त हाम्रो product हो. So यसमा चाहिँ हाम्रो प्लस साइन छैन. So this is also given by the change in हाम्रो C को product को जति concentration हाम्रो change हुन्छ divided by के हुन्छ कति टाइममा चाहिँ चेन्ज भएको छ गऱ्यो भने हामीले रेट निक्लिन्छ. सिमिलरली हाम्रो डी को पनि त्यो प्रकारले हामीले निकाल्न सक्छ. ओके दिस तपाईहरुले याद पाउनु भयो होला व्हाट एक्ज्याक्टली इज द फर्मुला फर डिटरमाइनिङ द रेट अफ रिएक्सन भन्ने कुरा हामीले याद पायो होला. नाउ सिमिलरली विल मुभ अन टु इन्स्टन्टेनियस रेट अफ रिएक्सन. नाउ छिट्टो भइरहेको रिएक्सन छ है द्याट इज के भनेको थियो मैले भन्दाखेरि इन्स्टन्टेनियस रेट अफ रिएक्सन जुन चाहिँ भनेको थियो त्यसले चाहिँ हाम्रो के दिन्छ कुनै पनि एउटा रिएक्सन हुँदै गरेको एकदमै छिट्टो रिएक्सनहरु भन्दै गरेको चाहिँ हामीलाई यसरी बताएको हुन्छ. सो हियर वी सी इन्स्टन्टेनियस भनेको चाहिँ एट द विदिन द मोमेन्ट अफ टाइम है एकदम मिलिसेकेन्डमै हाम्रो के हुनु कुनै पनि रिएक्सन हुनु. सो यसलाई चाहिँ हामीले कसरी चाहिँ रेट अफ रिएक्सन निकाल्छौं भन्दाखेरि चाहिँ हियर यु आर गिवन है chemical reaction this is R is a reactant and this is a product है within the particular moment of time. Okay the particular moment. So यहाँनिर देख्नुहुन्छ यो डेल टी र स्मल डी टी भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो क्यापिटल डी ले चाहिँ तपाईको के बताउँछ भने एकदम लार्ज डिफरेन्स को बारेमा बताउँछ भने अनि यहाँनिर चाहिँ के हुन्छ स्मल डी ले चाहिँ एकदम कम्ती डिफरेन्स को बारेमा बताउँछ. ओके यो दुईटै सिम्बलले हाम्रो के देखाउँछ चेन्ज भन्ने कुरा देखाउँछ बट के हुन्छ भने यो त बिगर चेन्ज एन्ड स्मल चेन्ज भन्ने कुराहरु बताउँछ. सो एज आई टोल्ड यु अर्लियर दैट इन्स्टन्टेनियस रेट अफ रिएक्सन भन्दाखेरि कुनै पनि रेट एकदमै छिटो विदिन द मिली सेकेन्डमा हुन्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ द रेट अफ इन्स्टन्टेनियस रिएक्सनको लागि चाहिँ इन्स्टन्टेनियस रेट अफ रिएक्सनको फर्मुला इज गिभन बाई दिस माइनस अफ है दिस यो चाहिँ के हुँदैछ हाम्रो रिएक्टेन्ट घटेर जान्छ एन्ड स्मल चेन्ज अफ रिएक्टेन्ट डिभाइडेड बाई स्मल particular time है. सिमिलरली यहाँनिर प्रडक्टको पनि के छ हाम्रो दिस इज चेन्ज इन प्रडक्टको जति पनि कन्सन्ट्रेसन डिभाइडेड बाई पार्टिकुलर टाइमको लागि कतिवटा टाइममा चाहिँ हाम्रो भएको थियो. ओके सो के हुन्छ अर्को कुरा भन्दाखेरि आई होप यो कुरा बुझ्यो होला सिम्पल छ हाम्रो इन्स्टन्टेनियस रेट अफ रिएक्सन निकाल्ने फर्मुला. सो यसबाट सानो तिनो न्युमेरिकल्स क्वेसन्सहरु यु मे गेट आस्क्ड है यो कुरा याद गर्नुपर्छ. सिमिलर अर्को छ मेथड फर मेजरिङ रेट रिएक्सन रेट चाहिँ कुन प्रकारले हामीले मेथड्सहरु कुन प्रकारले हामीले गर्न सक्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो के हुन्छ पीएच मेजरमेन्ट. ओके पीएच मेजरमेन्ट गरिकिन चाहिँ हामीले के गर्न सक्छ रेट अफ रिएक्सनहरु हेर्नुको लागि चाहिँ यो पीएच मेजरमेन्ट जरुरी हुन्छ. सिमिलरली चेन्ज इन अप्टिकल एक्टिभिटी बाहिरबाट कस्तो देख्दैछ है फिजिकल बिहेभियरहरुको थ्रुबाट पनि हामीले के गर्न सक्छ रेट अफ रिएक्सनलाई चाहिँ मेजर गर्न सक्छ. सिमिलरली अर्को के हुन्छ भने चेन्ज इन प्रेसर कुन प्रकारले चेन्ज हुँदैछ. ओके वेदर प्रेसर चेन्ज हुनु मतलब एउटा रिएक्टेन्टदेखि चाहिँ प्रडक्ट कुनै कुरो बनिँदै गरेको भनेको. सिमिलरली अर्को के छ भने चेन्ज इन कन्डक्टिभिटी बढ्नु पनि सक्छ अर घट्नु पनि सक्छ. त्यो चेन्जले गर्दाखेरि पनि हामीले रिएक्सनको रेट पनि हामीले विचार गर्न सक्छ. ओके फर्स्टमा फेरि भन्छु पीएच मेजरमेन्ट. सो जब कुनै पनि एउटा रिएक्टेन्टदेखि एउटा अर्को प्रडक्टमा जब जाँदैछ भनेपछि के हुन्छ तपाईको भन्दाखेरि त्यसमा के हुन्छ तपाईको के हुन्छ भन्दाखेरि यसमा पीएच है जुन चाहिँ हुन्छ पोटेन्शियल अफ हाइड्रोजन जुन चाहिँ भन्छ हामीले बेसिकली यो पीएच को भ्यालु के हुन्छ हाम्रो यसमा फ्रम रिएक्टेन्टदेखि प्रडक्टमा चाहिँ चेन्ज हुन सक्छ. सो त्यसबाट पनि हामीले के गर्न सक्छ कुनै पनि रेट अफ रिएक्सनलाई बताउन सक्छ. ओके सिमिलरली अर्को एउटा मेथड छ है जस्तो के भन्छ भन्दा स्लोएस्ट स्टेप अफ रिएक्सन वाज कल्ड रेट डिटरमिनेटिङ. जब हाम्रो एकदमै के भन्छ भन्दाखेरि जब कुनै पनि रिएक्सन चाहिँ एउटा स्टेटमा पुग्छ त्यसको बादमा चाहिँ एकदमै चेन्ज हुनु कम्ती हुँदै जान्छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि रेट डिटरमाइनिङ स्टेप भनेर भन्छ. र यो पार्टलाई चाहिँ कसले दिएको थियो भन्दाखेरि हाम्रो भ्यान हफ फ्याक्टर भन्ने जुन चाहिँ छ
वेन्डअफ फ्याक्टर भन्ने एकजना साइन्टिस्ट वेन्टअफ भन्ने साइन्टिस्टको थ्रुबाट चाहिँ हामीलाई यो कुनै पनि एउटा रेट डिटर्मिनिङ स्टेप चाहिँ कुन चाहिँ हुन्छ भन्ने कुरालाई चाहिँ बताइएको छ। ओके, नाउ अर्को कुरा छ हाम्रो केले गर्दाखेरि चाहिँ कुनै पनि रिएक्सनको चाहिँ रेट चाहिँ चेन्ज हुन्छ है। अघि हामीले क्वेसन गरेको थियौँ कि के कारणले गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि के हुन्छ रेट अफ रिएक्सनलाई चाहिँ इफेक्ट गर्छ, केले गर्दाखेरि चाहिँ कोही छिटो कोही ढिलो भन्ने कुरा हामीले गर्दैथ्यौँ। र त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो तपाईँको के हुन्छ भन्दाखेरि यसमा फर्स्टमा चाहिँ हाम्रो एउटा नेचर एन्ड कन्सन्ट्रेसन अफ रिएक्टेन्ट है। हाम्रो रिएक्टेन्ट कस्तो छ अनि त्यसको नेचर कस्तो छ अनि सँगसँगै रिएक्टेन्टको कन्सन्ट्रेसन कति छ। अगर कम्ती मात्रामा कन्सन्ट्रेसन छ भने एकदम डाइल्युट कन्सन्ट्रेसनमा छ भने चाहिँ के हुन्छ रिएक्टेन्ट छिटो गर्नु सक्छ अरू गर्नु पनि सक्दैन। ओके, त्यो कन्सन्ट्रेसनमा पनि कुनै पनि रिएक्सन हुनु डिपेन्ड गर्छ। ओके, सिमिलरली अब एउटा नेचर कस्तो खालको प्रकारको छ ओके त्यसमा पनि डिपेन्ड गर्छ। टेम्परेचर त्यसको बादमा आउँछ हाम्रो टेम्परेचर। ओके, टेम्परेचरमा पनि डिपेन्ड गर्छ। फर इक्जाम्पल तपाईँले खाना बनाउनु हुँदैछ भनेपछि के हुन्छ त्यो खानामा तपाईँले टेम्परेचर है मुनिबाट आगो लगाइदियो भने के हुन्छ जति ज्यादा आगो लगाइदियो त्यति छिटो पाक्छ खाना भनेपछि जति कम्ती आगो तपाईँको पाक्दैन। सो कुनै पनि रेट अफ रिएक्सनको लागि टेम्परेचर पनि के हो इज एउटा फ्याक्टर हो जसले चाहिँ रेट अफ रिएक्सनलाई एनहेन्स गर्नुको लागि चाहिँ यसले पनि के गर्छ हाम्रो हेल्प गर्न सक्छ टेम्परेचरले पनि। सिमिलरली सर्फेस एरिया अफ द रिएक्टेन्ट जुन चाहिँ छ त्यो रिएक्टेन्टको चाहिँ सर्फेस एरिया चाहिँ कस्तो प्रकारको छ। ओके, एरिया हेरेर पनि यिनीहरूको के हुन्छ सर्फेस एरियाहरू अफ रिएक्टेन्टको हेरिकन पनि हामीले रेट अफ रिएक्सन कोही छिटो कोही ढिलोहरू पनि हुनसक्छ। ओके, त्यसमा पनि डिपेन्ड गर्छ। नाउ अर्को छ त्यो चाहिँ के हो भन्दाखेरि रेडिएसन्स एन्ड क्याटलिस्ट। ओके, कतिवटा रिएक्सन के हुन्छ भन्दाखेरि रेडिएसन इन द प्रेजेन्स अफ रेडिएसनहरू है युभी रेसहरूको यु क्यान सी है। माइक्रोवेभमा तपाईँले देख्नुहुन्छ माइक्रोवेभ ओभन जुन चाहिँ हुन्छ माइक्रोवेभ ओभनमा के हुन्छ तपाईँले खाना टक्कै लगाइदिएपछि त्यसमा के हुन्छ भित्र माइक्रोवेभ भन्छ त्यसमा। ओके, माइक्रोवेभ भनेको चाहिँ एउटा तपाईँको युभी रेसहरू आइआर रेसहरू भन्ने हुन्छ है भिजिबल रेसहरू भनेको जस्तै एउटा पार्टिकुलर फ्रिक्वेन्सीमा एउटा माइक्रोवेभ भन्ने हुन्छ। त्यसले चाहिँ के गर्छ हाम्रो कुनै पनि रिएक्सनलाई माइक्रो ओभनमा तपाईँले बेकहरू गर्छ है त्यो खानाहरू चक्कै पाकिरहेको हुन्छ नि छिट्टो लाउनु साथ एकैछिनमा हुन्छ है इन द प्रेजेन्स अफ रेडिएसन। सिमिलरली क्याटलिस्ट भनेको अब कुनै पनि क्याटलिस्टले के गर्छ कुनै पनि रिएक्सनलाई एनहेन्स गराउँछ छिट्टो ढिलो गराउने कामहरू गर्छ। सिमिलरली प्रेसर अफ ग्यास। ओके, प्रेसर अफ ग्यास भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि एज यु क्यान सी है प्रेसर कुकर भन्ने नर्मली घरमा हुन्छ हाम्रो। प्रेसर कुकरमा के हुन्छ हाम्रो जब हामीले प्रेसर कुकरको बाहिरको लिड जब क्लोज गरिदिन्छौँ तब के हुन्छ भित्र पुरा प्रेसर बनिन्छ। सो प्रेसरले गर्दाखेरि पनि के हुन्छ हाम्रो तपाईँले खाना बनाउनु हुँदैछ भने कुकरमा तपाईँले ढक्कनी है भन्छ है हाम्रो लिड बन्द गरेर पकाऊ अनि नबन्द गरिकन पकाऊ है दुईवटा सेम अमाउन्टमा तपाईँको भित्र चावल लगाइदियो पानी पनि सेम अमाउन्टमा लगाइदियो एन्ड एउटामा चाहिँ एउटा चुलामा चाहिँ त्यो ग्यास त्यो तपाईँको कुकरको जुन चाहिँ लिड हुन्छ त्यो लगाइकन राखिदियो अनि अर्कोमा चाहिँ विदाउट लिड राखिदियो भने के हुन्छ हाम्रो विथ लिड भएको जुन चाहिँ ढकनी भएको हुन्छ नि त्यो छिटो हाम्रो खाना पाक्छ भने यतानिर हाम्रो जुन चाहिँ ढकनी नभएको जुन चाहिँ कुकरहरू छ त्यसमा के हुन्छ ढिलो हुन्छ। सो ढकनी भएकोमा चाहिँ त्यो भित्र चाहिँ प्रेसर बनिरहेको हुन्छ। ओके, त्यसले गर्दाखेरि छिटो पाकेको हुन्छ। सो विथ दिस फ्याक्टर जुन जुनले चाहिँ हाम्रो रेट अफ रिएक्सन हामीलाई इफेक्ट गराउँछ त्यो कुरामा तपाईँले बुझ्नुभयो है। सो सिमिलरली अब एक्सप्रेसन अफ रेट ल हाम्रो रेट ललाई चाहिँ हामीले कसरी एक्सप्रेस गर्ने भन्ने कुरा आउँछ। त्यसमा छ हाम्रो एकर्डिङ टु ल अफ मास एक्सनमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि केमिकल रिएक्सन है द्याट इज स्मल ए स्मल बी यहाँ देख्नु हुँदैछ तपाईँले है दिस एन्ड दिस रिएक्ट्स एन्ड फर्म्स प्रोडक्ट है। सो यसमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि स्मल ए भने अघि मैले भने है कि स्मल ए एन्ड स्मल बी आर द अमाउन्ट कति छ त्यसको है कति अमाउन्ट कन्सन्ट्रेसन छ एन्ड बी ए एन्ड बी आर द रिएक्टेन्ट्स भने है। सो यसको थ्रुबाट चाहिँ हामीले रेट अफ है यो हाम्रो कुनै पनि रिएक्सन हुनु यो दुईवटा रिएक्सन हुनुको चाहिँ कुन प्रकारले भन्न सक्छ भन्दाखेरि रेट इज डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ हाम्रो कन्सन्ट्रेसन अफ ए एन्ड कन्सन्ट्रेसन बी
मा डिपेन्ड गर्छ एन्ड इज गिभन बाई रेट इज गिभन बाई दिस इक्विलिब्रियम कन्स्टेन्ट भनेर भन्छ है यसलाई के टर्म जुन चाहिँ देख्छ एउटा कन्स्टेन्ट टर्म छ है इक्विलिब्रियम कन्स्टेन्ट अफ दिस ए एन्ड रुट टु द पावर स्मल ए एन्ड दिस यो जुन चाहिँ देख्छ नि हाम्रो यसको यसको थ्रुबाट चाहिँ हामीले एउटा कुनै पनि रेट ललाई हामीले एक्सप्रेस गर्न सक्छौँ समटाइम्स हामीलाई कन्सन्ट्रेसनहरूको जति हुन्छ हाम्रो यिनको कति कन्सन्ट्रेसन छ ए एन्ड बीहरूको यसलाई इन टर्म्स अफ अल्फा एन्ड बिटाको टर्म्समा पनि हामीले रेट अफ रिएक्सनमा हामीले देख्न सक्छौँ लाइकवाइज हियर वी सी कति कन्सन्ट्रेसन छ त्यो अनुसारले दिस रेट इज इक्वल टु इक्विलिब्रियम कन्स्टेन्ट इन्टु रिएक्टेन्ट ए को कन्सन्ट्रेसन टु द पावर कन्सन्ट्रेसन इन्टु रिएक्टेन्ट बी टु द पावर बिटा जुन चाहिँ छ यसको थ्रुबाट हामीले रेट हामीले निकाल्न सक्छौँ ओके सो यो जुन चाहिँ ब्रेकेटभित्र चाहिँ मैले ए एन्ड ब्रेकेटभित्र जुन चाहिँ बी देख्नुहुँदैछ यो चाहिँ एउटा मोलर कन्सन्ट्रेसन पार्टिकुलर मोलर कन्सन्ट्रेसन अफ ए एन्ड बी हुन्छ है सिमिलरली के हुन्छ हाम्रो भन्दाखेरि जुन चाहिँ के जुन चाहिँ छ यो चाहिँ रेट कन्स्टेन्ट पनि हामीले भन्छौँ है समटाइम इक्विलिब्रियम कन्स्टेन्टहरू पनि हामीले भन्छौँ पार्टिकुलरली हामीले भेलोसिटी कन्स्टेन्ट कोही बेला भन्छौँ है जसलाई चाहिँ हामीले यसलाई यसको लागि चाहिँ जुन चाहिँ हाम्रो यो ओभरअल जुन चाहिँ रेटको जुन चाहिँ रिएक्सन जुन चाहिँ निकाल्ने एउटा यो इक्वेसन जुन चाहिँ आएको छ यसलाई चाहिँ के भन्छ हाम्रो त्यो एक्सप्रेसनलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि रेट ल भनेर हामीले भन्छ ओके रेट ल भनेर भन्छ सो सिमिलरली हाम्रो रेट कन्स्टेन्ट ओके रेट कन्स्टेन्ट जुन चाहिँ अघि कुरा गऱ्यो त्यो चाहिँ के भन्छ हाम्रो भन्दाखेरि रेट कन्स्टेन्टलाई चाहिँ के भन्छ रेट कन्स्टेन्ट अर भेलोसिटी कन्स्टेन्ट पनि भन्छ पार्टिकुलरली रेट कन्स्टेन्ट भने चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ कुनै पनि एउटा स्पेसिफिक रेट अफ रिएक्सन चाहिँ है जब हाम्रो मोलर कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इज टेकन टु बी इन द युनिटी है जब सबै रेट अफ रिएक्सन चाहिँ एउटा युनिटको फर्ममा छ है वानको फर्ममा छ त्यति बेला चाहिँ हामीले चाहिँ त्यसको सपोज मेरो के छ अरे तपाईँको इक्विलिब्रियम भन्नुको मतलब बराबरी है एउटा पार्टिकुलर स्टेट है जसमा चाहिँ रिएक्टेन्ट र दुइटै रिएक्टेन्ट रिएक्टेन्ट ए एन्ड रिएक्टेन्ट बी दुइटै चाहिँ वान छ भने चाहिँ हाम्रो के हुन्छ तब रेट कन्स्टेन्ट हाम्रो के भनेर हाम्रो रेट चाहिँ हाम्रो के हुन्छ द्याट इज द एउटा स्पेसिफिक रेट अफ रिएक्सन भनेर भन्नु खोजेको सो तपाईँहरूले बुझ्नुको लागि यु क्यान टेक दिस यो लाइनलाई लिएर तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ ओके सो नाउ युनिट चाहिँ हामीले यसमा कुन कुन युज गर्छौँ भन्दाखेरि चाहिँ दिस टाइमको हामीले बेसिकली सेकेन्डमा हुन्छ है कन्सन्ट्रेसनमा के हुन्छ हाम्रो पर कन्सन्ट्रेसन सो कुनै पनि हाम्रो स्पेसिफिक रिएक्सनको है रेट कन्स्टेन्ट है चाहिँ हाम्रो दिस फर्ममा चाहिँ हाम्रो यो जुन चाहिँ फर्म छ यो फर्ममा चाहिँ हाम्रो यिनीहरूको युनिटहरू हामीलाई यो प्रकारले लेखेको हुन्छ सो यो कुरालाई अलिकति याद गर्नु अन्त यो बेसमा हाम्रो इक्वेसनहरू आउँछ इक्वेसन हामी न्युमेरिकल्स क्वेसन्सहरू आउँछ राम्रोसँगले याद गर्नुपर्छ यो अर्को छ क्यारेक्टरिस्टिक्स अफ रेट कन्स्टेन्ट ओके अब रेट कन्स्टेन्ट भन्ने कुराको युनिटहरू हामीले बुझ्यौँ मतलब केलाई भन्यो भनेर भन्दैछौँ केलाई भन्छ भनेर भन्दाखेरि हामीले स्पेसिफिक रेट अफ रिएक्सन जब हाम्रो मोलर कन्सन्ट्रेसन अफ रिएक्टेन्ट चाहिँ एक बराबरमा लिन्छौँ हाम्रो है एक एज अ युनिटी हामीले लिन्छौँ जुन जति पनि रिएक्टेन्ट्सहरू छ है कुनै पनि रिएक्सनको सो त्यसलाई चाहिँ हामीले पार्टिकुलरली क्यारेक्टराइज गर्छ भाइ दिस फलोइङ क्यारेक्टरिस्टिक्सहरूले र के छ भन्दाखेरि यहाँनिर ग्रेटर द भ्याल्यु अफ रेट कन्स्टेन्ट फास्टर द रिएक्सन भनेर भन्दैछ जब कुनै पनि रेट कन्स्टेन्ट चाहिँ ज्यादा हुन्छ तब के हुन्छ रिएक्सन एकदमै छिट्टो हुन्छ ओके न यो कुराहरूलाई तपाईँलाई नोट गर्ने है त सिमिलरली अर्को के छ भन्दाखेरि इच रिएक्सन हेज अ पार्टिकुलर भ्याल्यु अफ रेट कन्स्टेन्ट एट अ पार्टिकुलर टेम्परेचर यो कुरालाई राम्रोसँगले याद गर्नु पर्यो है अर्को छ द भ्याल्यु अफ रेट कन्स्टेन्ट फर द सेम रिएक्सन चेन्जेस विथ टेम्परेचर टेम्परेचरसँग के हुन्छ हाम्रो रेट अफ कन्स्टेन्ट पनि के हुन्छ भ्याल्यु चेन्ज गर्छ भनेर भन्छ अनि अर्को के भन्छ भने द भ्याल्यु अफ रेट कन्स्टेन्ट डजन फर रिएक्सन डजन डिपेन्ड अपन द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट जति नै बेसी होस् जति नै कम्ती होस् त्यसमा चाहिँ रेट कन्स्टेन्ट चाहिँ डिपेन्ड गर्दैन भन्ने कुरा छ है यो दिस आर द क्यारेक्टरिस्टिक्स अफ एउटा रेट कन्स्टेन्ट त्यसै कारणले यसलाई कन्स्टेन्ट टर्म दिएको है यो कन्सन्ट्रेसनसँग भेरी भएको भए चाहिँ के हुन्छ यो रेट चाहिँ कन्स्टेन्ट हुँदैन ओके सो अर्को यहाँनिर टर्म तपाईँहरूले देख्नुहुँदैछ दिस अर्डर अफ के हुँदैछ हाम्रो भन्दाखेरि अर्डर अफ रिएक्सन कस्तो अर्डर हुन्छ है मोलिकुलरिटी अफ द रिएक्सन सो यो पार्टलाई अलिक राम्रोसँगले हेऱ्यौँ अर्डर अफ द रिएक्सन भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ
order of reaction is the sum of concentration terms on which rate of reactions actually depend. कुनै पनि रेट अफ रिएक्सन चाहिँ के टर्ममा हाम्रो कुनै अर्डर अफ रिएक्सनको बेसमा हाम्रो भेरी गर्छ भनेपछि मोलिकुलरिटी अफ रिएक्सन भन्नाले चाहिँ नम्बर अफ एटम्स आयोन्स चाहिँ मोलिक्युल्स जुन चाहिँ एउटा रिएक्सन हुँदाखेरि चाहिँ के हुन्छ एकअर्कामा चाहिँ कोलाइड हुन्छ नि वान अनदर जब कोलाइड हुन्छ तब मात्रै के भनिन्छ एउटा नयाँ प्रडक्ट बनिन्छ नि त त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो मोलिकुलरिटी अफ रिएक्सन भनेर भन्छ ओके फेरि पनि राम्रोसँगले बुझौँ अर्डर अफ रिएक्सनमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ यो चाहिँ सम अफ द कन्सन्ट्रेसन टर्म्स जसमा चाहिँ एउटा रिएक्सन चाहिँ डिपेन्ड गर्छ भनेको अनि अर्को मोलिकुलरिटीमा चाहिँ के हुन्छ भने नम्बर अफ एटम अर आयन्स जति छ जुन चाहिँ एकअर्कामा कोलाइड हुनुपर्छ है टु फर्म प्रडक्ट भनेर भनेको छ अनि के भन्छ अर्को भन्दाखेरि इट क्यान बी फ्र्याक्सनल एज वेल एज जिरो पनि हुनसक्छ ओके अर्डर अफ रिएक्सन जिरो पनि हुनसक्छ मतलब रेट अफ रिएक्सन चाहिँ कन्सन्ट्रेसनमा डिपेन्ड पनि गर्न सक्ला है र मोलिकुलरिटीको कुरामा चाहिँ के हुन्छ भने मोलिकुलरिटीमा चाहिँ कुनै पनि मोलिकुलरिटी अफ रिएक्सन कहिले पनि जिरो हुनुहुँदैन जब जिरो भयो भने त के हुन्छ कन्सन्ट्रेसन एकदमै यसमा नम्बर अफ एटम्स आयन्स मोलिक्युल्सहरू सबै के हुन्छ जिरो हुन्छ तब कसरी कोलाइड हुन्छ अनि रिएक्सनै हुन सक्दैन सो यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ ओके सिमिलरली यो टर्म्सहरू दिएको छ दिस इज अ सिम्पल वान छ यो कुरालाई राम्रोसँगले बुझिराख्नुपर्ने हो हामीले ओके सो सिमिलरली अर्को छ हाम्रो टाइप्स अफ रिएक्सन जस चाहिँ अर्डर्समा डिपेन्ड गर्छ है टाइप अफ रिएक्सन डिपेन्डिङ अपन अर्डर्स भन्दाखेरि चाहिँ हाम्रो के छ जिरो अर्डर रिएक्सन हुन्छ फर्स्ट अर्डर रिएक्सन हुन्छ है सेकेन्ड अर्डर रिएक्सन हुन्छ थर्ड अर्डर रिएक्सन हुन्छ है इन केस अफ द रिएक्सन्स द्याट डिपेन्ड्स अपन मोलिकुलरिटी भन्दाखेरि चाहिँ दिस के हुन्छ हाम्रो भन्दाखेरि युनिमोलिकुलर रिएक्सन हुन्छ बाई मोलिकुलर रिएक्सन ट्राई हो है यहाँनिर अलिकति स्पेलिङ मिस्टेक भएको छ ट्राई मोलिकुलर रिएक्सन्सहरू हुन्छ हाम्रो ओके हियर यु क्यान सी है यहाँनिर के हुँदैछ हाम्रो भन्दाखेरि जिरो अर्डर रिएक्सनमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि यु क्यान सी दिस यहाँनिर इक्जाम्पल देख्छौँ हामीले यसको यो जिरो अर्डर भनेको के हो फर्स्ट अर्डर भनेको के हो भन्ने कुराहरू है केमा हुन्छ भन्ने कुराहरू हामी अब फर्दर यहाँनिर पढ्दैछौँ सिमिलरली यो युनिमोलिकुलर रिएक्सन्स बायोमोलिकुलर यो बारेमा पनि हामी बिस्तारै हेर्दै जाँदैछौँ ओके सो फर्स्टमा छ हाम्रो इन्टिग्रेटेड इक्वेसन्स फर जिरो अर्डर रिएक्सन नाउ जिरो अर्डर रिएक्सनमा चाहिँ के छ भन्दाखेरि हाम्रो है जब हाम्रो के हुन्छ भने इनिसियल कन्सन्ट्रेसन एन्ड फाइनल कन्सन्ट्रेसन चाहिँ इन्टु हाफ इन्टु इन्भर्स अफ टाइम जब हुन्छ है त्यसमा चाहिँ हामीले जिरो अर्डर रेट अफ रिएक्सन है जिरो अर्डरको रेट रिएक्सन निकाल्दाखेरि चाहिँ 1/t दिस इज टी मिन्स टाइम समटाइम्स वी क्यान से दिस इज अ हाफ टी हाफ भनेर पनि हामीले भन्न सक्छ द्याट इज रिलेटेड टु हाफ लाइफहरू कुनै पनि हामीले यसमा यो जति पनि केमिस्ट्रीमा हामीले अथवा फिजिक्समा हामीले कुनै पनि टर्म्सलाई हामीले टोटलको कुरा गर्दैन हामीले यसमा जहिले पनि हाफ लाइफ पिरियडको कुरा गर्छौँ विच इज गिभन बाई दिस टी हाफ एन्ड दिस टी इज गिभन बाई टी हाफ है यो प्रकारले हामीलाई दिएको हुन्छ फ्रम दिस हामीले नै यहाँबाट हेर्न सक्छौँ कि द्याट चेन्ज जुन प्रकारको हाम्रो हाफ लाइफ पिरियडमा जुन चाहिँ आउँछ त्यो चाहिँ इज गिभन बाई लाइक दिस यो तपाईँको इक्वेसनलाई राम्रोसँगले याद गरिराख्नुहोस् र सिमिलरली हाफ लाइफ जिरो अर्डर रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि दिस इज गिभन बाई युनिट चाहिँ मोल पर लिटर पर सेकेन्ड अघि मैले भन्दै थिएँ है यो युनिट चाहिँ रेट अफ रिएक्सनको चाहिँ के हुन्छ भिन्नै भिन्नै अर्डर अफ रिएक्सनमा डिपेन्ड गर्छ भनेर भनेको थिएँ सो सिमिलरली यहाँ देख्नुभयो तपाईँले है रेट अफ रिएक्सन है सिमिलरली अर्को के छ भन्दाखेरि हाम्रो ग्यासेस रिएक्सनको लागि चाहिँ हामीले के टर्ममा गर्छौँ भने हाम्रो कुनै पनि अघि हामीले के छ यहाँनिर ए एन्ड बी जुन चाहिँ छ हाम्रो इनिसियल कन्सन्ट्रेसनको फर्ममा गरेको थियौँ भन्दाखेरि अब ग्यासेसमा चाहिँ हाम्रो पार्टिकुलरली यो पी भनेको चाहिँ हाम्रो प्रेसरको फर्ममा हामीले यसको जिरो अर्डर रिएक्सन हामीले यसरी निकाल्न सक्छौँ सिमिलरली हाफ लाइफ यसरी निकाल्न सक्छौँ भने जिरो अर्डर रिएक्सन फर ग्यासेस रिएक्सन यस्तो प्रकारले निकाल्न सक्छौँ नाउ अनदर वान इज फर्स्ट अर्डर रिएक्सन जुन चाहिँ छ हाम्रो त्यो हाम्रो फर्स्ट अर्डर रिएक्सन ओके इन्टिग्रेटेड रेट रिएक्सन्स फर फर्स्ट अर्डर रिएक्सन इन्टिग्रेटेड भनेको सबै एक जम्मा भएको रेट इक्वेसन भनेको ल
अनि यसमा देख्नुहुन्छ इट्स गिभन बाई दिस फर्स्ट अर्डर रिएक्सन इज गिभन बाई 2.303 लग अफ 2.303 डिभाइडेड बाई टाइम कति टाइममा है इन्टु लग अफ इनिसियल डिभाइडेड बाई हाम्रो के छ फाइनल जुन चाहिँ रिएक्टेन्टको कन्सन्ट्रेसनले गर्दाखेरि चाहिँ हामीले यो फर्ममा हामीले पाउँछ ओके द्याट इज ए इज इक्वल टु ए नट इ टु द एक्सपोनेन्सियल फर्म अफ K1 टी जुन चाहिँ फर्ममा हुन्छ यो फर्मबाट हामीले कुनै कति हाम्रो तपाईँको यो प्रडक्ट हाम्रो बनिँदैछ भन्ने कुरा हामीले याद पाउँछ सिमिलरली इन केस अफ फर्स्ट अर्डर रिएक्सनमा चाहिँ हाफ लाइफ चाहिँ कुन प्रकारले क्यालकुलेट गर्छ भन्दाखेरि इज गिभन बाई टी हाफ इज गिभन बाई टी हुन्छ जसमा चाहिँ ए विल बी इक्वल टु इनिसियल बाई 2 भनेर प्रकारले हामीले निकाल्छ सिमिलरली अर्को छ हाम्रो ओके यहाँनिर अलिकति यहाँनिर हेरिराखौँ एमाउन्ट अफ सब्सटेन्स आफ्टर एन हाफ लाइफ कति हाफ लाइफ है एन हाफ लाइफको बादमा चाहिँ कुन प्रकारले हुँदो रहेछ भन्दाखेरि ए नट डिभाइडेड बाई 2 टु द पावर एन यो फर्ममा हामीले लेख्न सक्छौँ ओके अनि यो रिएक्सनलाई चाहिँ फर दिस 75%हरू यो प्रकारले हामीले कुनै पनि रिएक्सनहरूलाई यो प्रकारले बताउन सक्छ सो हाफ लाइफ बेसिकली के हुन्छ भन्दाखेरि रेडियो एक्टिभ चेन्जेसहरू हुन्छ रेडियो एक्टिभ चेन्जेस जति पनि छ हाम्रो है रेडियो एक्टिभ चेन्जहरू चाहिँ फर्स्ट अर्डर रिएक्सन काइनेटिक्सको जुन चाहिँ फलो गर्छ है त्यो अनुसारले हुन्छ न अर्को छ भने अर्को छ के छ भन्दाखेरि अब फर ग्यासेस रिएक्सन चाहिँ फर्स्ट अर्डर फर ग्यासेस रिएक्सनको लागि चाहिँ इन टर्म्स अफ प्रेसरको टर्ममा दिएको हुन्छ विच इज गिभन बाई दिस K1 ओके फर्स्ट अर्डर के छ हाम्रो भन्दाखेरि तपाईँको यहाँनिर रेट इक्वेसन फर दिस फर्स्ट अर्डर रिएक्सनको लागि चाहिँ इट्स गिभन बाई के देख्छ हाम्रो दिस K1 इज गिभन बाई 2 - 303 डिभाइडेड बाई 2 डिभाइडेड बाई T log of P naught divided by 2 into P naught plus PT okay initial र फाइनल भनेको ओके सिमिलरली यहाँनिर एउटा इक्जाम्पल दिएको छ फर एउटा यो पार्टिकुलर रिएक्सनको लागि तपाईँले देख्नुहुँदैछ यहाँनिर स्टर राइट स्टरदेखि हाम्रो के हुन्छ कार्बोक्सिलिक एसिड र इथेनोल जुन चाहिँ बनिरहेको छ त्यसको रिएक्सन चाहिँ हामीलाई यहाँनिर दिएको छ सो सिमिलरली यहाँनिर भी नट है बीटी अल्फा भन्ने चाहिँ यो कुनै पनि के हुन्छ हाम्रो भन्दाखेरि के को सल्युसन रहेछ जुन चाहिँ सोडियम हाइड्रोक्साइड बेस जुन चाहिँ छ युज गरेको छ टाइट्रेसनको लागि ओके यो कुराले हामी देख्छ अब अर्को एउटा हाम्रो इम्पोर्टेन्ट टर्म आउँछ त्यो हो के हो भन्दाखेरि स्युडो फर्स्ट अर्डर रिएक्सन भनेर भन्छ नाउ स्युडो फर्स्ट अर्डर रिएक्सन भनेको चाहिँ के हुन्छ एक्ज्याक्टली भन्दाखेरि चाहिँ तपाईको कुनै पनि केमिकल रिएक्सन चाहिँ एउटा हायर अर्डरमा आउँछ बट उनीहरू चाहिँ एपियर्स चाहिँ देखिन्छ एज हायर अर्डरमा देखिन्छ बट त्यो चाहिँ के हुन्छ लो अर्डरमा हुन्छ एक्चुअलमा चाहिँ ओके रियलिटीमा चाहिँ त्यस्तो प्रकारको हुन्छ त्यस्तो रिएक्सनलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि स्युडो अर्डर रिएक्सन अर स्युडो फर्स्ट अर्डर रिएक्सन पनि भनेर भन्छ ओके सो इन केस अफ स्युडो फर्स्ट अर्डर रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा केमिकल रिएक्सन बिट्विन टु सब्सटेन्सहरूको हेर्नु पर्दाखेरि चाहिँ टेक्स प्लेस है जसमा चाहिँ वान अफ द रिएक्टेन्ट इज प्रेजेन्ट इन एक्सेस हुन्छ है फर इक्जाम्पल यहाँनिर हाइड्रोलाइसिस अफ इस्टरको कुराहरू गर्दाखेरि है यहाँनिर देख्नुहुँदैछ हाइड्रोलाइसिस अफ इस्टर गर्दाखेरि इन दिस रिएक्सन के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ रेट इज सोलिड डिपेन्ड अन केमा डिपेन्ड गरेको हुन्छ त्यस इस्टरमा गरिरहेको छ हाम्रो डिपेन्ड ओके यस्तो प्रकारकोलाई चाहिँ हामीलाई स्युडो फर्स्ट अर्डर रिएक्सनहरू हामीले भन्न सक्छौँ सिमिलरली एउटा केमिकल रिएक्सन यसको लागि ग्लुकोज प्लस वाटरको लागि ओके कार्बोहाइड्रेट प्लस वाटर जुन चाहिँ छ इन प्रेजेन्स अफ प्रोटोन एउटा एनर्जीमा चाहिँ यसले के बनिँदछ ग्लुकोज एन्ड फ्रुक्टोज ओके यसमा तपाईँले हेर्नु पर्दाखेरि यहाँनिर हाम्रो इनिसियल रेट अफ इनिसियल यिनीहरू यो प्रकारले हामीले कुनै पनि केमिकल रिएक्सनलाई पार्टिकुलरली फर दिस तपाईँको के भन्दाखेरि यो स्युडो फर्स्ट अर्डर रिएक्सनमा चाहिँ यो प्रकारले हामीले डिटरमाइन गर्न सक्छौँ सो अर्को छ अब इम्पोर्टेन्ट सो आई थिङ्क यो पार्ट तपाईँहरूले बुझ्नुभयो होला है बुझ्नु भएन भने यु क्यान आस्क मी डाइरेक्टली है ग्रुपमा तपाईँले मेसेज छोडेर मलाई सोध्नु सक्नुहुन्छ के अलिकति डाउट्सहरू भयो भने ओके क्यान डोन्ट हेजिटेट टु आस्क न अर्को छ हाम्रो मेथड्स टु डिटरमाइन अर्डर अफ रिएक्सन कुनै पनि अर्डर अफ रिएक्सनलाई चाहिँ
डिटरमाइन गर्ने मेथडहरु चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो ग्राफिकल मेथड भन्छ है। ग्राफिकल मेथडमा चाहिँ हामीले थ्रु द ग्राफको है ग्राफिकल प्रेजेन्टेसनको थ्रुबाट हामीले यहाँनिर देख्नुहुन्छ है। फर दिस जिरो अर्डर रिएक्सनमा चाहिँ हाम्रो रेट अनि जुन चाहिँ रिएक्टेन्टको कन्सन्ट्रेसनमा यो के हुँदैन, यिनीहरू दुईजना यिनीहरू के हुँदैछ हाम्रो भन्दाखेरि जति हाम्रो के बढायो तपाईको रिएक्टेन्ट जति बढ्दै गयो तर हाम्रो के हुन्छ रेट के भयो हाम्रो रेट कन्स्टेन्ट बसिरहेको छ। सिमिलरली इन केस अफ फर्स्ट अर्डरको लागि के हुन्छ, फर्स्ट अर्डर भनेपछि चाहिँ विच डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भन्छ है। सो हियर वी सी जति हामीले रिएक्टेन्टको अमाउन्ट कन्सन्ट्रेसन बढाउँदै बढाउँदै गयो त्यति हाम्रो के भयो रेटहरु पनि के भयो बढ्दै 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 जान्छ। फ्रम दिस वी क्यान से दिस इज द फर्स्ट अर्डर रिएक्सन भनेर भन्छ। सिमिलरली सेकेन्ड अर्डर रिएक्सन जुन चाहिँ छ सेकेन्ड अर्डर रिएक्सनमा के हुन्छ भनेको छ हाम्रो दिस इज रेट विल डिपेन्ड अन केमा भनेको छ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भन्छ है। त्यस्तै प्रकारले यहाँले देख्नुहुन्छ लिनियरली इन्क्रिज हुँदै जान्छ बहुतिर। ओके एक्चुअली यो चाहिँ यसले चाहिँ हामीले के देखाउँछ भन्दाखेरि दिस इज कुनै पनि एउटा सेकेन्ड अर्डर हाम्रो रिएक्सनमा पनि हामीले ग्राफिकल मेथडबाट हामीले अर्डर रिएक्सन हेर्नु पर्दाखेरि चाहिँ यो प्रकारले देखाउन सकिन्छ। ओके अलङ विथ दिस वी हेभ अनदर वान इज डिटरमाइनिङ मेथड जुन चाहिँ छ इनिसियल रेट मेथड भन्ने जुन चाहिँ छ। इनिसियल रेट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको दिस order of reaction is determined by varying the concentration of one of the reactant while otherलाई चाहिँ के हुन्छ हाम्रो kept constant। एउटालाई चाहिँ constant राख्छ तर अर्को रिएक्टेन्टको चाहिँ के हुन्छ हाम्रो के हुन्छ कन्सन्ट्रेसन चाहिँ तलमाथि गरेर चाहिँ हामीले त्यो प्रकारले पनि इनिशियल रेट मेथड यो प्रकारले पनि हामीले कुनै पनि के हुन्छ अर्डर अफ रिएक्सन हामी डिटरमाइन गर्न सक्छौं। सिमिलरली अर्को छ हाम्रो we have another one that is के हो भन्दाखेरि हाम्रो इन्टिग्रेटेड रेट ल मेथड भन्ने जुन चाहिँ छ। सो यसमा चाहिँ के को फर्ममा हामीले म्याथमेटिकल फर्मबाट चाहिँ हामीले के गर्न सक्छ कुनै पनि रेट अफ रिएक्सन डिटरमाइन गर्न सक्छ। ओके इन दिस मेथड के भन्छ भने आउट अफ डिफरेन्ट इन्टिग्रेटेड मेथड इक्वेसन विच गिभ्स द मोस्ट कन्स्टेन्ट भ्यालु फर जति पनि अहिलेसम्मको हाम्रो मेथडहरू भन्दाखेरि चाहिँ युबाट चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि दिस इज अ म्याथमेटिकल टर्म हाम्रो युज भएको हुन्छ। सो यसमा चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ एउटा एकदमै मोस्ट कन्स्टेन्ट भ्यालु हामीले पाउन सक्छ। ओके सो यो मेथडहरू हामीले बादमा गएर हामीले पढ्छौँ है इन्टिग्रेटेड मेथड तपाईँ ग्रेजुएसनहरूमा अहिले हाम्रो कम्ती मात्रामा छोएको छ ग्रेजुएसनमा मजाले डिटेल पर्छ। सो अर्को छ हाम्रो द्याट इज के छ हाम्रो भन्दाखेरि यहाँनिर हाफ लाइफ पिरियड मेथड भन्छ। सो थ्रु दिस हाफ लाइफ मेथडबाट पनि हामीले के हुन्छ कुनै पनि के हुन्छ हाम्रो भन्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि इन जनरल के हुन्छ भने हाफ लाइफ पिरियड अफ द रिएक्सन अफ nth अर्डर इज रिलेटेड टु द इनिशियल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट भनेर भनेको छ विच इज गिभन बाई दिस। ओके यो टर्मबाट चाहिँ हामीले हेल्प पाउँछौँ। ओके यो टर्मको फर्मुलाको थ्रुबाट हामीले दिस जिरो अर्डर है यो तपाईहरुले यो क्वेशनहरु आउँछ यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला। द्याट इज यो चाहिँ अघिको हामीले जुन चाहिँ हेर्दै थियौं त्यसको थ्रुबाट हामीले फर्स्ट अर्डर जिरो अर्डर भन्ने कुराहरु हामी सेकेन्ड अर्डर हेर्दै थियौं। त्यसमा हाम्रो यहाँ के थियो भन्दा रेट भर्सेस कन्सन्ट्रेसन अफ रिएक्टेन्ट थियो भने यहाँ चाहिँ के छ हाम्रो भन्दाखेरि इन दिस केसमा चाहिँ हाम्रो विथ रेस्पेक्ट टु हाम्रो हाफ लाइफको थ्रुबाट हामीले हेर्नुपर्ने हो भने चाहिँ त्यति बेला के हुन्छ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट विथ रेस्पेक्ट टु हाम्रो हाफ लाइफ त्यसमा चाहिँ जिरो अर्डर रिएक्सन जुन चाहिँ लिनियरली ओके बढेको हुन्छ। सिमिलरली फर्स्टमा के हुन्छ हाम्रो फर्स्ट अर्डर जुन चाहिँ रिएक्सन छ त्यसमा चाहिँ टी हाफसँग चाहिँ के हुन्छ रिएक्टेन्टको कन्सन्ट्रेसन चाहिँ के हुँदैन डिपेन्ड गर्दैन। सिमिलरली सेकेन्ड अर्डरमा चाहिँ के हुन्छ फेरि लिनियरली डिपेन्ड गर्छ हाफ लाइफसँग चाहिँ कन्सन्ट्रेसन अफ के चाहिँ रिएक्टेन्ट चाहिँ। ओके त्यस्तै प्रकारको छ ओके दिस मेथड इज एम्प्लॉयड व्हेन ओन्ली रेट ल इन्भल्भ ओन्ली सिंगल कन्सन्ट्रेसन वान कन्सन्ट्रेसन टर्म एउटा मात्रै रिएक्टेन्ट हाम्रो पार्टिकुलरली छुटाएर हेर्दाखेरि चाहिँ हामीले यो मेथड चाहिँ हामीले पार्टिकुलरली एम्प्लोय हुन्छ ल यो कुरा हामीले याद गरिराखौँ। नाउ अर्को छ हाम्रो
मेथड त्यसमा चाहिँ तपाईको के छ भन्दाखेरि you can see that this is a Oswald isolation method भनेर भन्छ. So in this Oswald isolation method मा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कुनै पनि complicated rate reaction है, this method is employed in determining order of complicated reactions है. Complicated reactions थुप्रो हुन्छ by isolating one of the reactant so far its influence on the reaction is concerned भनेर भन्दैछ. ओके, यो Oswald isolation method भनेको हाम्रो तपाईको ग्रेजुएसनमा गएर तपाईले अगर बेसिक साइन्सबाट जानुभयो भने यहाँनिर तपाईले यो ल्याबोरेटरीमा तपाईले यसको एक्सपेरिमेन्ट पनि परफर्म गरेर हामीले हेर्नु पाउनेछ. ओके, सो के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ कुनै पनि एउटा रिएक्टेन्टलाई चाहिँ के गर्छ, आइसोलेट है, त्यसलाई चाहिँ एकछिनको लागि चाहिँ आइसोलेट गरेर राख्छ है, त्यसलाई चल्नु नदिकिन राख्छ, त्यसलाई चाहिँ कन्स्टेन्ट प्रकारले राखिदिन्छ भनेको छ. ओके, सो अर्को त्यही प्रकारले टेम्परेचर डिपेन्डेन्स अफ जसमा चाहिँ टेम्परेचर डिपेन्डेन्स अफ रेट अफ रिएक्सन है, जुन चाहिँ रेट अफ रिएक्सन चाहिँ जसमा चाहिँ केमा हुन्छ भन्दाखेरि टेम्परेचरसँग डिपेन्ड गर्ने हुन्छ है. कतिवटा रिएक्सन कुनै पनि रेट अफ रिएक्सन जुन चाहिँ टेम्परेचरसँग चाहिँ डिपेन्ड गर्छ भन्छ है, त्यसमा चाहिँ के हुन्छ हाम्रो त्यस्तो खालको रिएक्सनलाई चाहिँ के गर्छ भन्दाखेरि आर्इनस इक्वेसन भन्ने छ हाम्रो है, एकदमै फेमस यो इक्वेसन हो है. यो एकदमै तपाईको ठुलो क्लासमा है, नट ओन्ली फर केमिस्ट्री है, तपाईले फिजिक्स एन्ड बायोलोजीमा पनि तपाईले यो पार्टिकुलर इक्वेसनलाई युज गरेर हामीले कुनै रेटहरु अफ द रिएक्सन्स हामीले याद गर्ने गर्छौं. ओके, सो हामी आर्इनस इक्वेसन हामी पढ्ने छौं, बट त्यो भन्दा अगाडि आर्इनस इक्वेसन चाहिँ केको लागि हो भन्ने कुरा हामीले याद हुनु पर्यो. दैट इज कुनै पनि टेम्परेचर डिपेन्डेन्स रेट अफ रिएक्सन्समा चाहिँ हामीले विशेष गरी आर्इनस इक्वेसन हामीले युज गरेको हुन्छौं. ओके, एन्ड आर्इनस इक्वेसन चाहिँ एक्चुअलमा के हो भन्दाखेरि चाहिँ यहाँनिर दिएको छ तपाईको है, दिस इज आर्इनस इक्वेसन चाहिँ एक्ज्याक्टली के भन्दाखेरि चाहिँ इट इज म्याथमेटिकल एक्सप्रेसन है, इट्स अ म्याथमेटिकल एक्सप्रेसन टु गिभ अ क्वान्टिटेटिभ रिलेसनशिप बिट्विन टेम्परेचर एन्ड रेट कन्स्टेन्टको बिचमा चाहिँ के हुन्छ एउटा रिलेसनशिप बताउने है, त्यसलाई चाहिँ के भन्छ हाम्रो दिस इज गिभन बाई आर्इनस इक्वेसनबाट दिन्छ. सो यहाँनिर दिएको छ दिस इज यो आर्इनस इक्वेसन भन्छ है, के एन्ड ए विच बी के दिस इज रेट इज इक्वल टु ए टु द पावर अफ ए भनेको चाहिँ है तपाईको यसमा चाहिँ फ्रिक्वेन्सी आर्इनस फ्याक्टर भनेर भन्छ है, एन्ड ए टु द पावर अफ एक्सपोनेन्शियल फर्म अफ EA by RT. ओके, EA मा नाउ एक्टिभेसन एनर्जीहरु भन्ने कुरा आउँछ. ओके, दिस EA इज एक्टिभेसन एनर्जी, R इज ग्यास कन्स्टेन्ट, T हाम्रो टेम्परेचर. सो सिन्स दिस अल आर के हाम्रो भन्दाखेरि दिस अल आर कन्स्टेन्ट हुन्छ, द्याट्स वाइ द रेट इज डाइरेक्टली के हुन्छ डिपेन्डेन्ट अन के हुन्छ टेम्परेचर. द्याट मिन्स फ्रम दिस रिलेसनबाट चाहिँ हामीले यो ग्राफ हामीले प्लट गर्न सकिन्छ कि द्याट दिस के log of k is equal to this depends on the जति हाम्रो 1/t छ यहाँनिर है, 1/t जुन चाहिँ छ that is this k is given by 1/t. that means जति के हुन्छ हाम्रो टेम्परेचर चाहिँ के हुन्छ हाम्रो बढ्दै गयो त्यति के हुन्छ हाम्रो रेट चाहिँ हाम्रो घट्दै जान्छ. ओके, जति हाम्रो टेम्परेचर कम थियो त्यति हाम्रो चाहिँ रेट चाहिँ ज्यादा हुन्छ. सो फ्रम दिस आर्इनस इक्वेसनबाट चाहिँ हामीले यो प्रकारले एउटा रेट कन्स्टेन्ट एन्ड टेम्परेचरको बिचको एउटा रिलेसनशिपलाई हामीले मजाले बताउन सक्ने हुन्छ. ओके, एन्ड अनदर वान इज दिस इज अर्को छ हाम्रो एकदमै यो तपाईले बायोलोजीमा स्पेशली है माइक्रोबायोलोजिस्टहरु भोलिको दिनमा तपाईहरु हुने मन छ भने चाहिँ यो कुरालाई चाहिँ एकदम याद गर्नुपर्ने. दिस इज मोर अर लेस रिलेटेड विथ केसँग छ भन्दाखेरि तपाईको माइक्रोबायोलोजी मेडिकल साइन्सहरुसँग रिलेटेड छ है, अर केमिस्ट्रीमा त छँदैछ है. त्यसमा के हुन्छ भन्दाखेरि दिस इज एक्टिभेटेड कम्प्लेक्सको कुरा गर्दैछ हामीले. एक्टिभेटेड कम्प्लेक्स भनेको चाहिँ एउटा इज द हाइएस्ट एनर्जी अनस्टेबल इन्टरमिडिएट बिट्विन द रिएक्टेन्ट है, एन्ड फ्रम विच इट गेट्स डिकम्पोज्ड है एन्ड गिभ्स टु अ प्रोडक्ट भनेर भन्छ. ओके, सो एक्टिभेटेड कम्प्लेक्स भने चाहिँ EA जुन चाहिँ एक्टिभेसन एनर्जी भनेर हाम्रो भन्छ. एउटा कुनै पनि रिएक्टेन्ट जुन चाहिँ छ नि त्यो रिएक्टेन्टले चाहिँ एउटा पार्टिकुलर एउटा
टेम्परेचर अथवा एउटा कुनै पनि एउटा पार्टिकुलर एनर्जी त्यसले के गर्नु पर्यो त्यो रिएक्टेन्टले चाहिँ एचिभ गर्नु पर्यो है त्यहाँसम्म पुग्नु पर्यो त्यसको बादमा मात्रै के हुन्छ प्रडक्ट बनिन्छ यहाँ here we see this हाम्रो एनर्जी अफ रिएक्टेन्ट जुन चाहिँ छ फर्स्टमा कम्ती छ र त्यसलाई चाहिँ हाम्रो एज पर हाम्रो जति रिएक्सन हुँदै जान्छ त्यति बेला के हुन्छ यो बढ्दै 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 जान्छ जब के हुन्छ एउटा एक्टिभेसन एउटा पार्टिकुलर एउटा टाइम आउँछ त्यसको बादमा चाहिँ यो के हुन्छ एक्टिभेट हुन्छ ओके सो यो जति पनि यहाँसम्म पुग्ने एनर्जीलाई चाहिँ के भन्छ रिएक्टेन्टदेखि जसबाट चाहिँ रिएक्टेन्टदेखि चाहिँ हाम्रो प्रडक्टमा बनिनुको लागि जति एनर्जी चाहिन्छ त्यो एनर्जीलाई चाहिँ हाम्रो एक्टिभेसन एनर्जी भनेर हामीले भन्छ ओके सो यो पार्ट राम्रोसँगले याद गर्नुपर्छ हामीले कुनै पनि रिएक्सन चाहिँ मेडिकल कुरा गर्दाखेरि पनि या कुनै पनि है हामीले कुनै पनि भन्न सक्छ त्यसमा चाहिँ यो प्रकारको एक्टिभेसन एनर्जीको एकदमै खेला हुन्छ है यहाँ के भन्दैछ भने इन दिस स्टेट बोन्ड अफ रिएक्टेन्ट आर नट कम्प्लिटली ब्रोकन वाइल बोन्ड अफ द प्रडक्ट आर नट कम्प्लिटली फर्मड सो यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा इन्टरमिडिएट भनौँ न एउटा टर्म एउटा इन्टरमिडिएट भनेको चाहिँ बिचमा न यता न उताको फर्ममा र त्यो ठाउँदेखि चाहिँ यस प्रडक्टमा जानु पनि सक्छ रिएक्टेन्टमा आउनु पनि सक्छ त्यो पार्टिकुलर एउटा स्टेट जुन चाहिँ छ त्यसलाई चाहिँ हाम्रो ट्रान्जिसन स्टेट अर एक्टिभेटेड कम्प्लेक्स भनेर हामीले भन्न सक्छ सिमिलरली अर्को टर्म यसमा हामीले युज भएको छ द्याट इज द थ्रेसहोल्ड इनर्जी भनेर भन्छ थ्रेसहोल्ड इनर्जी भनेको चाहिँ के हो एक्चुअली भन्दाखेरि चाहिँ मिनिमम अमाउन्ट अफ इनर्जी जुन चाहिँ एउटा रिएक्टेन्टको चाहिँ हुनुपर्छ इन अर्डर टु कन्भर्ट इन्टु द प्रडक्टमा चाहिँ के हुनु कन्भर्ट हुनुको लागि चाहिँ एउटा मिनिमम एनर्जी जुन चाहिँ चाहिन्छ त्यसलाई चाहिँ हामीले के भन्छ दिस इज थ्रेसहोल्ड एनर्जी भनेर हामीले भन्छौँ सिमिलरली एज आई टोल यु है अलिकति अगाडि नै भने मैले एक्टिभेसन एनर्जी भनेको चाहिँ एडिसनल अमाउन्ट अफ एनर्जी है जस्तो मैले यसमा अलिक ज्यादा एनर्जी अगाडि नै दिएँ भने त यो यहाँ पुग्नु भन्दाखेरि मैले यहाँ नै मैले एनर्जी अलिक ज्यादा दिएँ भने त यहीँबाट नै भयो भने त के भयो रिएक्सन त अलिक छिटो भयो नि त यहाँबाट गएर है यहाँनिर तपाईँले क्रसर देख्नुहुँदैछ नि यहाँबाट मैले दियो भने त सो यहाँदेखि र यहाँनिर जुन चाहिँ छ टाइमिङ यो त छिटो भयो नि रिएक्सन ओके यस्तो प्रकारले हाम्रो क्याटलिस्टहरूले इन्जाइमहरूले हाम्रो कामहरू गर्छ है एक्टिभेसन एनर्जी जुन चाहिँ छिटो एटेन्ड गराइदिन्छ है जुन चाहिँ थ्रेसहोल्ड भ्याल्यु चाहिँ छिटो उनीहरूले पुऱ्याइदिएपछि चाहिँ के हुन्छ एउटा यसलाई चाहिँ हाम्रो एक्टिभेसन एनर्जी भनेर हाम्रो भन्छ लोवर्स द एक्टिभेसन एनर्जी जब हाम्रो एक्टिभेसन एनर्जी जुन चाहिँ यहाँ माथिको छ एक्टिभेसन एनर्जी यो जति घटायो यो जति कम्ती त्यति छिटो रिएक्सन हाम्रो हुन्छ यो जति माथि छ त्यति माथि पुगेर फेरि प्रडक्टमा कन्भर्ट हुनु पऱ्यो रिएक्टेन्ट त्यसले गर्दा टाइम पुरा लाग्छ अन्त रिएक्सन ढिलो हुन्छ ओके यो कुरा हामीले याद गर्नुपर्छ लोड द एक्टिभेसन एनर्जी फास्टर इज द रिएक्सन भन्ने कुराहरू एकदमै यो छ एकदमै यो इम्पोर्टेन्ट छ यो कुरा याद गर्नु पऱ्यो तपाईँले सो अर्को कुरो के छ भन्छ ई नट जुन चाहिँ छ लार्जर द भ्याल्यु अफ ई नट एक्चुअली ई नट होइन यो इए लेखेको है एक्टिभेसन एनर्जी भनेको लार्जर द भ्याल्यु अफ ई नट स्मलर द भ्याल्यु अफ रेट कन्सटेन्ट पनि एकदम रेट कन्सटेन्ट हाम्रो के हुन्छ कम्ती हुँदो रहेछ एन्ड ग्रेटर द इफेक्टेड अन दिस टेम्परेचर भनेर भनेको छ सिमिलरली एरेनस इक्वेसनबाट हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि जुन चाहिँ हाम्रो जब हाम्रो कुनै पनि दुईवटा रेट हामीले पायो सपोज यहाँनिर R1 एन्ड R2 जुन चाहिँ रेट पार्टिकुलर एउटा T1 T2 टेम्परेचरमा सपोज R2 रेट देखाउँदै थियो भने T1मा चाहिँ R1 रेट देखाउँदै थियो भने यो डोललाई चाहिँ फ्रम दिस एरेनस इक्वेसनबाट चाहिँ विथ दिस इक्वेसनको टर्मबाट हामीले के गर्न सक्छ यिनीहरूलाई हामीले रेटलाई हामीले यो प्रकारले के गर्न सक्छ रिलेट गर्न सक्छ ओके एक्चुअली दिस इज रेट 2 एन्ड रेट 1 ओके रेट कन्सटेन्ट अफ 2 एन्ड रेट कन्सटेन्ट विच विथ रेस्पेक्ट टु लग अफ K2 by K1 इज इक्वल टु EA by 2.303 R and T2 minus T1 by T1 into T2 है यसमा के छ हाम्रो भन्दाखेरि दिस इज अल्सो के हुन्छ हाम्रो यो पनि कन्सटेन्ट हुन्छ यो दिस अल्सो कन्सटेन्ट सो दिस आर डाइरेक्टली डिपेन्डेन्ट अन दिस टेम्परेचर 2 एन्ड टेम्परेचर 1 जुन चाहिँ छ त्यसमा डिपेन्ड गर्छ न अर्को पोइन्ट हेर्नुपर्ने छ देन द फ्र्याक्सन अफ मोलिक्युल्स इन विथ इक्वल एनर्जी इक्वल टु अर ग्रेटर देन एक्टिभेसन एनर्जी हुन्छ जब फ्र्याक्सन अफ मोलिक्युल है जसको चाहिँ इनर्जी चाहिँ इक्वल अथवा ज्यादा छ भने चाहिँ एक्टिभेसन एनर्जी भन्दाखेरि ज्यादा छ भने त्यसलाई चाहिँ हाम्रो के भन्छ भनेर बोल्ट्जम्यान फ्याक्टर भनेर हाम्रो दिएको छ ओके फेरि पनि भन्छु कि
फ्र्याक्सन अफ जब मोलिक्युल फ्र्याक्सन हुन्छ विथ एनर्जी इक्वल टु अर जब ग्रेटर एक्टिभेसन एनर्जी जुन चाहिँ छ त्यो भन्दाखेरि ज्यादामा अथवा त्यसको इक्वलमा चाहिँ मोलिक्युल चाहिँ डिभाइड है फ्र्याक्सन भयो भने चाहिँ त्यस्तोलाई चाहिँ के भन्छ रहेछ त्यो फ्याक्टरलाई चाहिँ बोल्ट्जम्यान फ्याक्टर भनेर भन्छ जसलाई चाहिँ यो टर्ममा हाम्रो x is equal to n by capital N to the power exponential form of activation energy by RT यो फर्ममा हामी लेख्छ है or in short हामीले log of x is given by EA by minus of EA by 2.303 RT ओके ओके यो प्रकारले हुन्छ यहाँनिर हेर्नु पर्दाखेरि हामीले कुनै पनि एक्टिभेसन एनर्जी चाहिँ कुनै पनि पार्टिकुलर रिएक्सनमा चाहिँ कन्स्टेन्ट हुन्छ है सो x डाइरेक्टली के हुन्छ डिपेन्ड अन टेम्परेचर भन्नु सक्छ हामीले अर्को कुरा के छ भन्दाखेरि दिस इज EA चाहिँ एक्टिभेसन एनर्जी चाहिँ कहिले पनि टेम्परेचर भोल्युम प्रेसरहरुमा चाहिँ डिपेन्ड गर्दैन ओके बट इट गेट्स एफेक्टेड जब हामीले क्याटालिस्ट दिन्छ त्यति बेला चाहिँ के हुन्छ एक्टिभेसन एनर्जी चाहिँ के हुन्छ इफेक्ट हुन्छ त्यो कुरा हामीले याद गर्नुपर्छ ओके अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर एर्नस्ट इक्वेसनमा चाहिँ के है टेम्परेचर चाहिँ हाम्रो एकदम इन्फाइनाइट छ भने चाहिँ के हुन्छ रेट चाहिँ ए e to the power 0 हुन्छ ओके त्यति बेला के हुन्छ तपाईको एक्टिभेसन एनर्जी पनि हाम्रो 0 हुन्छ एन्ड रेट चाहिँ डाइरेक्टली रिएक्टेन्टसँग बराबर हुन्छ भनेर भनेको छ ओके सिमिलरली अर्को छ हाम्रो तपाईको छ रोल अफ क्याटालिस्ट इन केमिकल रिएक्सन भन्ने जुन चाहिँ छ ओके एज आई डिस्कस्ड अर्लियर है क्याटालिस्ट भनेको चाहिँ कुनै पनि एउटा मिडियम हो जसले चाहिँ के गर्छ भने कुनै पनि केमिकल रिएक्सनलाई चाहिँ अपहिल है र त्यसलाई एनहान्स गराइदिन्छ बट आफै चाहिँ के हुँदैन त्यो रिएक्सनमा चेन्ज आफू चाहिँ चेन्ज आफूलाई चाहिँ त्यहाँनिर इन्भल्भै हुँदैन बट त्यसले चाहिँ काम गराउँछ तर आफूले चाहिँ त्यहाँनिर चाहिँ एन्गेज भित्र जुन चाहिँ प्रडक्ट बनिन्छ त्यसमा चाहिँ त्यो आफै मिक्स भएर आउँदैन है यहाँनिर तपाईँको बाई डेफिनेसन क्यान यु सी दिस वान A catalyst is a chemical substance which alters the rate of reactions without itself undergoing any permanent change भनेर भन्दैछ ओके यहाँनिर इक्जाम्पल मजाले दिएको छ है इन केमिकल रिएक्सन्स है क्याटालिस्ट प्रोभाइड एन अल्टरनेटिभ पाथवे अर रिएक्सन मेकानिजम बाई रिड्युसिङ एक्टिभेसन एनर्जी जति छ यसलाई घटाइदिन्छ र के हुन्छ जब यो घट्यो भने छिटो रिएक्सन भयो नि त है यहाँनिर यु क्यान सी दिस इज एक्टिभेटेड कम्प्लेक्स विदाउट क्याटालिस्ट भने चाहिँ टाइम पुरा लाग्छ नि यहाँदेखि यहाँ घुमेर आउनुको लागि सिमिलरली एक्टिभेटेड कम्प्लेक्स विथ क्याटालिस्ट भन्दाखेरि यसले एक्टिभेसन एनर्जी बढाइदियो ठ्याक्क भइहाल्यो प्रडक्ट बनिहाल्यो ओके इन द प्रेजेन्स अफ क्याटालिस्ट एक्टिभेसन एनर्जी डिक्रिजेस एन्ड हेन्स इज गिभन बाई दिस रेट अफ रिएक्सन है इन प्रेजेन्स अफ catalyst divided by the rate of reaction in presence of in absence of catalyst is given by P and A ले denote गरेको छ it's given by e to the power del E है del E भनेको चाहिँ एक्टिभेसन एनर्जीमा चेन्ज आउनु डिभाइडेड बाई RT सो यति बेला चाहिँ हाम्रो दिस इज केमा हुन्छ भन्दाखेरि दिस इज रेट विल बी डाइरेक्टली डिपेन्ड अन द एक्टिभेसन एनर्जीसँग चाहिँ डिपेन्ड गर्छ ओके अर्को छ थ्योरी अफ रिएक्सन भन्ने छ कुनै पनि केमिकल रिएक्सन हुनुको लागि के हुन्छ मोलिक्युल्सहरु भित्र अर एटम्सहरु के हुन्छ कोलाइड हुनु पर्यो ओके सो त्यो कोलाइड भएपछि मात्रै कुनै पनि रिएक्सनहरु के हुन्छ रिएक्ट गर्न थाल्छ सो फ्रम दिस कोलाइजन थ्योरीमा के भन्छ भन्दाखेरि अकर्डिङ टु दिस थ्योरी मोलिक्युल्स रिएक्टेन्ट मोलिक्युल्स आर एज्युम्ड टु बी हार्ड स्पेयर्सहरु डल्लो डल्लो हुन्छ है एन्ड द रिएक्सन्स इज पोसिबल टु अकर है व्हेन मोलिक्युल कोलाइड विथ इच अदर अब एकअर्कामा चाहिँ के भन्छ मोलिक्युल्सहरु चाहिँ कोलाइड हुन्छ ठोकिन्छ तब मात्रै के हुन्छ रिएक्सन हुन्छ भनेर भनेको छ अकर्डिङ टु कोलिजन थ्योरीको बारेमा भनाइअनुसार त्यस्तै प्रकारले नम्बर अफ कोलिजन बिट्विन रिएक्टिङ मोलिक्युल टेक्स प्लेस पर सेकेन्ड युनिट अफ द भोल्युम इज गिभन बाई कोलिजन फ्रिक्वेन्सी सो कोलिजन फ्रिक्वेन्सी भनेको के कुरा यो अलिकति याद गरिराख्नु है नम्बर अफ रिएक्टिङ मोलिक्युल चाहिँ जुन चाहिँ कोलाइड हुन्छ है पर युनिट सेकेन्ड पर युनिट भोल्युम एउटा पार्टिकुलर सेकेन्ड टाइम र एउटा पार्टिकुलर भोल्युममा चाहिँ कति प्रकारले कोलाइड हुन्छ त्यसबाट चाहिँ हामीले कोलाइजन फ्रिक्वेन्सी निकाल्छ बट ओन्ली दोज कोलिजन इन विच कोलाइडिङ स्पिसिस आर एसोसिएटेड विथ मिनिमम एमाउन्ट अफ एनर्जी एन्ड कोलाइड इन प्रोपर ओरिएन्टेसन रिजल्ट इन द प्रडक्ट फर्मेसन है अर सच कोलाइजन आर कल्ड फ्रुटफुल कोलाइजन अर इफेक्टिभ कोलाइजन भन्छ ओके जब एउटा कोलाइडिङ स्पिसिस चाहिँ ढङ्गको हुनु पर्यो है त्यसले चाहिँ कम्ती मात्राको एनर्जी चाहिँ बोकेको हुनु पर्यो र जब तिनीहरू चाहिँ कोलाइड हुन्छ त्यसले चाहिँ मेक स्योर
त्यसको लागि चाहिँ के गर्नु पर्यो, द्याट मस्ट रिजल्ट इन द फर्मेसन अफ प्रडक्ट बन्नेको हुनुपर्छ. सो सिमिलरली इज गिभन बाई रेट इज गिभन बाई चेन्ज इन भोल्युम बाई चेन्ज इन टाइमले टाइम चेन्ज हुन्छ विच इज इक्वल टु गिभन बाई कोलिजन फ्रिक्वेन्सी इन्टु फ्रेक्सन अफ कति चाहिँ भएको छ. सो दिस इज गिभन बाई दिस फर्मुला एन्ड प्लिज नोट डाउन दिस फर्मुला फर यर न्युमेरिकल पार्ट है. त्यसको थ्रुबाट हामीले के गर्न सक्छ, न्युमेरिकल्सहरू गर्न सक्छ. सो टु एकाउन्ट इफेक्टिभ कोलिजन एकाउन्ट गर्नुको लागि चाहिँ के हुन्छ भने अनदर फ्याक्टर चाहिँ हुन्छ प्रोबेबिलिटी अर स्टेटिक फ्याक्टर आर इज इन्ट्रोड्युस भन्छ है. सो प्रोबेबिलिटी अर स्टेटिक फ्याक्टर भन्ने तिमीलाई तपाईँहरूको इक्जाममा कोही बेला सोध्नु सक्छ के हो भन्दाखेरि चाहिँ है बाई दिस रेट विथ रेस्पेक्ट टु दिस प्रोबेबिलिटी अर स्टेटिक फ्याक्टरमा जब डिपेन्ड गर्छ त्यति बेला चाहिँ हामीले गिभन बाई रेट इज गिभन बाई पी. दिस इज प्रोबेबिलिटी अर स्टेटिक फ्याक्टर बाई दिस कोलिजन फ्रिक्वेन्सीको अनुसार हामीले यसरी गर्न सक्छ. नाउ वी हेभ एउटा वी हेभ के भन्नु हाम्रो अलिकति लास्टमा आइपुगेको छ. द्याट इज अर्को छ के भन्दाखेरि हाम्रो एक्टिभेटेड कम्प्लेक्स थियोरी ट्रान्जिसन स्टेट थियोरी भन्ने छ. यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो तपाईँको ग्रेजुएसन मात्रै होइन तपाईँको मास्टर्स लेभलमा पनि यो कुरालाई एकदमै काममा आउनेछ. ओके, कुनै पनि के हुन्छ भन्दाखेरि कुनै पनि रिएक्सन हुनको लागि एउटा रिएक्टेन्ट हुन्छ, त्यो एक्टिभेटेड कम्प्लेक्समा पुग्नु पर्यो है. त्यसको बादमा मात्रै के हुन्छ एउटा प्रडक्टमा फर्म हुन्छ. सो यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दिस थियोरी इज बेस्ड अन द फ्याक्ट द्याट बोन क्लिभेज एन्ड बोन फर्मेसन इन्भल्भ इन द केमिकल रिएक्सन मस्ट अकर साइमल्टेनियसली. सँगै हुनु पऱ्यो. एउटा बोन ब्रेक भइरहेछ, अर्को बोन ब्रेक मेक भइरहेछ, फर्म भइरहेको छ, त्यस्तो प्रकारको सँगै हुनुपर्ने हुन्छ. ओके, जसमा चाहिँ के हुन्छ भने रिएक्टेन्ट इज आर नट कन्भर्टेड डाइरेक्टली इन्टु प्रडक्ट है, बट एउटा इन्टरमिडिएटको फर्म भइकन एउटा मेरो रिएक्टेन्ट छ त्यो चाहिँ ब्रेक भइकन एउटा इन्टरमिडिएट बनिँदैछ. त्यो इन्टरमिडिएट जुन चाहिँ छ त्यो चाहिँ रिएक्टेन्ट होइन, तर त्यो इन्टरमिडिएट प्रडक्ट पनि होइन. त्यो अब इन्टरमिडिएटदेखि चाहिँ हाम्रो के हुँदैछ प्रडक्टमा बनिँदैछ. ओके, त्यस्तोलाई चाहिँ के भन्छ हाम्रो भनेको छ भने यो थ्योरीले चाहिँ त्यो प्रकार भनेको छ है, त्यो प्रकारले हुनुपर्छ भनेर. एन्ड रिएक्टेन्ट मस्ट क्रस दिस एनर्जी बेरियर जुन चाहिँ हुन्छ अघि हामीले देखेँ एनर्जी जुन चाहिँ बेरियर छ त्यो क्रस गर्नुपर्छ प्रडक्ट बनिनुभन्दा अगाडि भनेर भनेको छ है. जुन चाहिँ हाइट अफ बेरियर जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले थ्रेसहोल्ड अन एनर्जीको थ्रुबाट हामीले भन्न सक्छौँ. ओके, सो विथ दिस जब तपाईँहरूलाई यो एक्टिभेटेड कम्प्लेक्स थियोरी अथवा ट्रान्जिसन स्टेट थियोरीको बारेमा पनि तपाईँलाई क्वेसनहरू सोध्नु सक्छ. ओके, सिमिलरली अर्को छ हाम्रो लास्ट पार्ट जुन चाहिँ छ त्यो चाहिँ फोटोकेमिकल रिएक्सन छ. ओके, फोटोकेमिकल रिएक्सन भन्दाखेरि चाहिँ के हो भन्दाखेरि एक्चुअली कुनै पनि रिएक्सन हुनु इन प्रेजेन्स अफ लाइट अर एक्सपोजर अफ भिजिबल रेडिएसन. भिजिबल रेडिएसन भनेको त लाइट हो है. कुनै पनि ओके, फेरि वान्स अगेन म भन्छु कि फोटोकेमिकल रिएक्सन भनेको चाहिँ कुनै पनि रिएक्सन चाहिँ जुन चाहिँ इन द प्रेजेन्स अफ लाइटमा चाहिँ त्यो रिएक्सन हुन्छ त्यसलाई चाहिँ हामीले फोटोकेमिकल रिएक्सन्स भनेर भन्छ. ओके, नम्बर वान रेट अफ फोटोकेमिकल रिएक्सन जुन चाहिँ हुन्छ त्यो चाहिँ लाइटको इन्टेन्सिटीमा डिपेन्ड गर्छ त्यो रिएक्सन चाहिँ. ओके, यसमा टेम्परेचरले कम्ती मात्रामा मात्रै इफेक्ट गर्न सक्छ, बट इन्टेन्सिटी कतिको कडा छ लाइटको इन्टेन्सिटी है, त्यसको वेभ लेन्थ त्यसमा डिपेन्ड गर्छ. ओके, यहाँनिर अर्को कुरो के भन्छ भने क्वान्टम यिल्ड अर क्वान्टम एफिसिएन्सी अफ फोटोकेमिकल रिएक्सन जुन चाहिँ छ इज गिभन बाई क्वान्टम एफिसिएन्सी भनेको चाहिँ अब फोटोकेमिकल रिएक्सन हुन्छ इट्स अ प्रोबेबिलिटी अर क्वान्टम भन्नाले एउटा कुनै पनि पार्टिकल चाहिँ प्रोबेबली कति हुनसक्छ भन्ने कुरा है, प्रोबेबल यिल्ड है कुन प्रकारले बसेको कति हुनसक्ला भन्ने कुरा चाहिँ क्वान्टम पार्टले चाहिँ हामीलाई बताउँछ. ओके, दिस इज गिभन बाई दिस फाइ इज गिभन बाई नम्बर अफ रिएक्टेन्ट मोलिक्युल रिएक्टिङ इन द गिभन टाइम डिभाइडेड बाई नम्बर अफ फोटोन्स है. र फोटोन्स भन्नाले चाहिँ हाम्रो तपाईँको वेभ लेन्थको टर्ममा हामीले कुरा गरौँ है, इन्टेन्सिटी अफ लाइटको टर्ममा कुरा गर्नु पर्दाखेरि यसो क्वान्टा भनेर हामीले टर्म हुन्छ. ओके, त्यस फोटोन्स एन्ड क्वान्टा भन्ने कुराहरू चाहिँ एकदमै फिजिक्समा पनि काम लाग्छ, राम्रोसँगले बुझेर याद गरिराख्नु पर्ने है. त्यो चाहिँ लाइट एब्जर्ब्ड एट द सेम टाइम है, यो प्रकारले चाहिँ हामीले क्वान्टम यिल्ड अथवा क्वान्टम एफिसिएन्सी हामीले यसरी क्यालकुलेट गर्न सक्छ. Okay, with this we end up with this chapter and I hope तपाईलाई जति पनि अहिले मैले भनेको कुराहरुले एकदमै बुझ्नु भयो होला भन्ने होप गर्छु. कुनै पनि डाउट्सहरु केही छ भने
डाइरेक्टली यु क्यान आस्क मी है, मलाई सोध्न सक्नुहुन्छ। सिमिलरली म क्वेसन्सहरू पनि प्रोभाइड गरिदिन्छु है, स्याम्पल क्वेसन्सहरू तपाईँले क्वेसन्सहरूको एन्सर गरेर यु क्यान सो है, यु क्यान सो मी अर एल्स तपाईँले आफै एन्सर चेक गरिकन है त्यो प्रकारले आफूले आफूलाई प्र्याक्टिस गर्दाखेरि पनि हुन्छ। ओके, सो विल सी यु इन द नेक्स्ट क्लास। टिल देन, थ्याङ्क यू सो मच एन्ड ओके।